हेर्नुस् है, यो अघि हिजो ठ्याक्कै कति चाहिन्छ भने विदेशीहरूले ठ्याक्कै त्यो सफ्टवेयरबाट हिसाब गर्छन् भनेको थिएँ नि मैले। दियो भने त्यसले सपोर्ट गर्ने भयो। खानै नपाएको पशुलाई त हो, तर हरियो घाँस अनि कोसे घाँस अकोसे घाँस यसरी खाएको पशुलाई हामीले बनाएको दाना चाहिँ घरमै क्वालिटीको दाना बनाएर खुवाइरहेको छौँ भने त्यस्तोलाई चाहिँ मिनरल ब्लक र यो एमएमई ब्लक चाहिँ खुवाउनु हुँदैन है। जस्तै तपाईँको सबै रिपोर्ट दिन्छ कि यसले। तपाईँले चाहिँ यहाँ गाईको विवरण हालिदिनुहोस् यहाँ एनिमल डिस्क्रिप्सनमा है। चाहिँ अब एकजना साथी आउनु बाँकी हुन्छ कि एकजना बढीमा दुईजना है। अब के छ भने किन हामीले यो दाना चाहिँ गर्नु पर्यो भन्ने कुरामा एउटा कुरा सस्तो हुन्छ है, अर्को कुरा हामीले चाहिँ क्वालिटीको बनाउँछौँ। किनभने हामीले एकदम राम्रो मकै, राम्रो ढुटो, राम्रो चोकर प्रयोग गरेर बनाउँछौँ। हामीले नराम्रो चिज हामी किन्दैनौँ, किन हाम्रो पशुलाई खुवाउने हो होइन। नराम्रो किन्न पनि हुँदैन हेर्नुहोस् है। तपाईँले 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ किलोमा सस्तो पाएँ भन्दैमा ढुसी परेको मकै, अलि बिग्रिया मकै होइन, अलि चाहिँ बासी त्यासी भइसकेको ढुटोहरू त्यस्तो कहिले पनि नकिन्नुहोस् है। किनभने अहिले त तपाईँले 5 रुपियाँ सस्तो पाएँ भनेर उ भयो होइन, पछि तपाईँलाई ठुलो क्षति गर्छ कि 5 लाखको क्षति बनाउन सक्छ। 1000 केजी मकै किन्दाखेरि 5000 फाइदा भयो होला अहिले तपाईँलाई होइन, तर पछि त्यो खुवाउँदाखेरि त्यसको ढुसीको कारणले गर्दाखेरि आउने जुन प्रब्लमहरू छ त्यसले तपाईँलाई 5 लाखको क्षति बनाउन सक्छ है। त्यो भएर चाहिँ यो कुराहरू हामीले कच्चा माल किन्दाखेरि एकदम विचार गर्नुपर्ने हुन्छ। अनि बजारको दाना अलिक गिलो हुनसक्छ कि, बजारको दाना चाहिँ गिलो भयो भने तपाईँले 4 किलो दिए हुनुपर्ने ठाउँमा 5 किलो खाइदिन्छ होइन। गिलो भएर ढुस्याउने पनि हो। अनि गिलो भयो भने तपाईँ थोरै दानाले पुग्थ्यो भने, किनभने हामी त ठोस पदार्थको हिसाबले गर्नुपर्छ नि त, थोरै दानाले पुग्थ्यो भने धेरै खाइदिन सक्छ कि। त्यही भएर जुन 70% जुन कस्ट छ त्यसलाई हामीले चाहिँ घटाउनको लागि दाना नबनाइ हुँदैन। सिम्पल ग्राइन्डर किन्ने, मकैलाई र पिनालाई पिस्ने, अरू धुलो नै हुन्छ, पिस्न पर्दैन है। म अगाडि बढ्छु। ओके, अब यो उत्पादन भन्ने कुरा कस्तो हो भने हामीले जातमा चाहिँ धेरै ध्यान दिन्छौँ हामी नेपालीले है, जातमा धेरै ध्यान दिन्छौँ। तर चाहिँ हामीले चाहिँ यो अरू चिजमा व्यवस्थापनमा, आहारामा पानी कसरी खाइरहेको छ, खाएको छ कि छैन, पानीको क्वालिटी कस्तो छ, आहारको क्वालिटी कस्तो छ होइन, त्यसलाई चाहिँ परजीवीले कतिको सताइरहेछ, त्यसको बडी कन्डिसन स्कोर भन्छ कि, त्यो भनेको चाहिँ कतिको दुब्लो कतिको मोटो, 1 2 3 4 5 हुन्छ त्यसको मूल्याङ्कन गर्ने आधार। साह्रै दुब्लो छ भने 1 होइन, त्यसको बडी कन्डिसन स्कोर। हाटछाला मात्रै छ, साह्रै दुब्लो छ भने 1। अनि अलिकति तपाईँको चाहिँ नि अलिकति चाहिँ नि मासु त छ तर अझै दुब्लै छ होइन, त्यो हुनुपर्ने अति मोटो छैन भने 2। अनि न दुब्लो न मोटो छ भने 3। अनि अलि बढी मोटो छ हुनुपर्ने भन्दा 4। साह्रै मोटो छ भने 5। यसरी चाहिँ बडी कन्डिसन स्कोर, दुधालु गाई भैँसीको बडी कन्डिसन स्कोर चाहिँ वास्तवमा तपाईँको चाहिँ 3 को आसपासमा हुनुपर्छ। यदि 3 को आसपासमा भएन भने लैनो गाईको अलिकति 2.5 सम्म हुनसक्छ, किनभने लैनो गाईको अलिकति वेट घटेकै हुन्छ कि जहाँ पनि। तर तपाईँको चाहिँ नि के अरे 3 को आसपासमा चाहिँ नि हुनु चाहिँ राम्रो सामान्यतया गाईको भैँसीको है बडी कन्डिसन स्कोर। अनि त्यो हामीले दिएको आहार चाहिँ नि कुनै चिज बढी दिने कुनै चिज कम दिने भएको छ कि हाम्रो नेपालीको। धेरै जसो हामीले के गर्छौँ भने कार्बोहाइड्रेट जस्ता चिज धेरै दिइरहेछौँ होइन। तपाईँको चाहिँ नि यो के अरे प्रोटिनहरू, भिटामिनहरू, खनिजहरू कम दिइरहेछौँ कि। हाम्रो 95% किसानको सिनारियो त्यही हो। किन यस्तो भइरहेछ भने दानामा पनि पिनाको प्रयोग नगर्ने, ढुटो मकै चोकरहरू मात्रै खुवाउने, अथवा चाहिँ नि बजारबाट किनेर ल्याएको दानामा त्यो मिसाएर खुवाउने, त्यस्तो गर्ने। अनि त्यसपछि चाहिँ गएर घाँस पनि कोसे घाँस नखुवाउने होइन। कोसे घाँस भनेको हिजो मैले भने जुन प्रोटिनवाला घाँस, त्यसले गर्दा हाम्रो पशुहरूको के भयो भने कार्बोहाइड्रेट धेरै खाइरहेछ, प्रोटिन कम खाइरहेछ है। त्यो समस्या छ, ठुलो समस्या हाम्रो नेपालीको चाहिँ किसानहरूको चाहिँ ठुलो समस्या त्यो हो। तर जब दुध हामीले चाहिँ पशुबाट लिँदैछौँ भने अथवा उसलाई चाहिँ मासुको लागि भैँसी पालन, राँगा पालन नै गरेको हो भने पनि के हुन्छ त भने त्यो भनेको त सबै तत्त्वहरूबाट बन्ने हो नि त होइन। दुध भनेको त पर्फेक्ट खानेकुरा हेर्नुहोस्, तपाईँको चाहिँ नि दुधमा कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, खनिज हुन्छ, भिटामिन हुन्छ। खनिज र भिटामिन पनि अलमोस्ट अल के सबै किसिमको, जस्तो चाहिँ नि खनिजमा जुन हाम्रो माइक्रोमिनरल्स भन्छ होइन, जस्तो तपाईँको चाहिँ नि क्याल्सियम, फस्फोरस होइन, सबभन्दा धेरै चाहिँ नि क्याल्सियम, अनि त्यसपछि फस्फोरस, त्यस्तो हुँदै जान्छ। क्याल्सियम, फस्फोरस, म्याग्नेसियम, सल्फर, सोडियम, पोटासियम, क्लोरिन, यो 7वटा चाहिँ धेरै चाहिनेमा पर्छ। त्यसमध्ये नि सबभन्दा धेरै क्याल्सियम, अनि त्यसपछि फस्फोरस, त्यसरी हुँदै जान्छ है। अनि त्यो पनि दुधमा हुन्छ हेर्नुहोस्, त्यही अनुपातमा हुन्छ क्या दुधमा पनि। अनि त्यसपछि हाम्रो अरू छ नि सूक्ष्म खनिजहरू, जस्तो कोबाल्टहरू, आइरनहरू होइन, कपरहरू, तपाईँको जिङ्क, मोलिब्डेनम, यस्ता सूक्ष्म खनिजहरू जसलाई ट्रेस मिनरल्स भनिन्छ, त्यो पनि नभई हुँदैन क्या। थोरै चाहिने हो तर नभई नहुने क्या। अलिकति त्यसको गडबडी भयो भने चाहिँ, अलिकति त्यसको नपुग भयो भने केही न केही त्यसको कमीको लक्षण देखाइहाल्छ कि है। त्यसमध्ये यी यस्ता चिजहरू, भिटामिन पनि तपाईँको चाहिँ नि
भिटामिन ए, डी, ई र के, यो 4वटा भिटामिन दुधको फ्याटमा घुलेर बसेको हुन्छ। अनि दुधको जुन त्यो पानी वाला भाग हुन्छ नि, तर बाहेकको भाग, त्यसमा चाहिँ तपाईँको चाहिँ नि भिटामिन बी र सी, बी कम्प्लेक्सको भिटामिनहरू र सी घुलेर बसेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ मैले भन्नु खोजेको चाहिँ के भने दुध भनेको वास्तवमा सेतो रगत हो के है। बुढापाकाले भनेको सुन्नुभयो होला, दुध भनेको सेतो रगत हो। यो जुन नसा देख्नु भएको छ नि, यो सबक्युटानियस एब्डोमिनल भेन भनेर यो जुन देख्नुभयो नि यो है, यसले हेर्नुहोस् यो मुटुबाट चाहिँ नि यसरी पम्प भएर आएको रगत जब हामीले चाहिँ यसलाई पशुलाई दिन्छौँ नि, आहारहरू जस्तो ढुटो, मकै, चोकर, दाना जे दिन्छौँ हामी, घाँस पराल होइन, त्यो पचिसकेपछि त्यो रगतले चाहिँ नि लिएर आएर यसरी हेर्नुहोस्। अब यहाँ कल्चौँडो मैले हिजो तपाईँलाई देखाएँ नि होइन, सबै कल्चौँडोको कति चिज हेर्नुपर्ने रहेछ होइन, त्यो सेलेक्सन गर्ने काम कति गाह्रो रहेछ, कति झुक्किँदो रहेछ भन्ने कुरा हिजो हामीले हेऱ्यौँ। यसमा चाहिँ यो त्यो हेर्दाखेरि यो कतिको एट्याच भएको छ यसमा भन्ने पनि हामीले हेरेका थियौँ। हेर्नुहोस् यसको चाहिँ नि यो के अरे जुन हामीले कल्चौँडामा चाहिँ नि जुन चाहिँ तपाईँको चाहिँ नि मसिना नसाहरू यहाँ देखिराख्नु भएको छ, केबाट आयो त? एब्डोमिनल भेनबाट यसरी आयो, यसले लिएर आयो रगत, अनि त्यो हामीले दिएको आहार पचेपछि त्यो पचेको तत्त्वहरू लिएर यसले आयो, अनि यो यहाँ आइसकेपछि यहाँ विशेष प्रकारका कोषहरूमा है, जसलाई चाहिँ तपाईँले अब एल्भियोली भन्ने ठाउँ तपाईँले चाहिँ हेर्नुहोस् त, एल्भियोली भनेको छ नि है, एल्भियोलस, यो यसको प्लुरल चाहिँ एल्भियोली भयो भने मतलब विशेष प्रकारका कोष्ठकहरू जसलाई एपिथेलियल सेल भनेर बुझ्दा पनि भयो होइन। त्यस्तो चाहिँ नि कोषहरूमा चाहिँ तपाईँको के छ भने त्यो एपिथेलियल सेलहरूमा चाहिँ यो रगत चाहिँ नि दुधमा रूपान्तर हुने, रूपान्तर भनेर रूपान्तर भन्दा पनि त्यसको न्युट्रिएन्टहरू त्यसले एब्जर्भ गरेर त्यसरी चाहिँ त्यसलाई कन्भर्ट गर्ने काम गर्छ। हेर्नुहोस् एक प्रकारले फिल्टर भनौँ न। अनि भनेपछि के रहेछ त भने आखिर दुध बन्ने भने त रगतबाटै रहेछ नि त होइन। अब हुन पनि दुध र रगतको धेरै सिमिल्यारिटी हुन्छ कि, जस्तो दुधमा चाहिँ तपाईँको क्याल्सियम, अघि मैले भने सबै किसिमको पर्फेक्ट खानेकुरा हो कि, सबै किसिमको तत्त्व भएको, अलिकति आइरन र कपर चाहिँ कम हुन्छ। हेर्नुहोस् है, दुधमा चाहिँ आइरन र कपर चाहिँ कम हुन्छ, तामा र चाहिँ फलाम के। अनि भिटामिन सी चाहिँ हामीले उमाल्दाखेरि नष्ट गरिदिन्छौँ नजानेर, धेरै उमालेर होइन। नत्र भने त तपाईँको चाहिँ के छ भने, नत्र भने चाहिँ तपाईँको के छ भने दुध भनेको नियरली पर्फेक्ट खानेकुरा हो। यदि हामीले पशुको शरीरबाट यस्तो पर्फेक्ट खानेकुरा हामीले लिइरहेछौँ भने उसलाई दिने आहार पनि त पर्फेक्ट हुनु पऱ्यो नि होइन। उसको दुधबाट चाहिँ नि हामीले होइन, अब अघि भनिहाल्यो रगतबाट चाहिँ नि यसरी चाहिँ नि लिएर एक लिटर दुध बन्दाखेरि हेर्नुहोस्, यो कल्चौँडामा 1 लिटर दुध बन्नको लागि यो नसाबाट यो एब्डोमिनल भेन, यो जुन देखिराख्नु भएको छ ब्लड सर्कुलेसन भइरहेको छ जुन यो मुटुबाट यसरी आयो, यो चाहिँ तपाईँको 500 लिटर ब्लड चाहिँ यहाँ घुम्नुपर्छ। हेर्नुहोस् 1 लिटर दुध बन्नको लागि 500 लिटर दुध के अरे रगतले चाहिँ फन्का लगाउनुपर्छ यहाँ, अनि बल्ल 1 लिटर दुध बन्छ। भनेपछि अब यो कुरा आफै बुझ्नुहोस्, यो चाहिँ तपाईँको बाच्छाले चाहिँ नि पाडाले उसको शरीरबाट दुध खाइरहेछ, हामीले दुध लिइरहेछौँ भने कार्बोहाइड्रेट पनि खाइरहेछ, प्रोटिन पनि खाइरहेछ, खनिज पनि खाइरहेछ, भिटामिन पनि खाइरहेछ, अर्थात् हामीले पशुको शरीरबाट दुध दुइरहेछौँ भने, रगत दुइरहेछौँ भनेर बुझ्दा पनि भयो कि है। त्यो बुढापाकाले दुध भने सेतो रगत भन्ने कारण त्यो, अब रगत रातो हुन्छ हेमोग्लोबिनको कारणले, अलिकति क्लोराइड नुनको मात्रा, सल्टको मात्रा बढी हुने भयो त्यसमा होइन। यो दुध चाहिँ सेतो हुन्छ क्याल्सियम केजिनहरूको कारणले, खास गरी केजिनको कारणले। अरू चाहिँ तत्त्वहरू मिल्दोजुल्दो हुन्छ कि वास्तवमा है। र यो कल्चौँडाको चाहिँ क्वार्टरहरू यहाँ देखाउन खोजिरहेछ होइन, यो चाहिँ 4 क्वार्टरहरू देखाउन खोजिरहेछ, यसरी भित्र छुट्टिएको हुन्छ भने जुन मैले भनेको थिएँ। यो एउटा थुनको अर्को थुनसँग भित्रबाट चाहिँ कनेक्सन नहुने भएको कारणले बाहिरको इन्फेक्सनले थुनेलो भए पनि एउटा थुनको थुनेलो चाहिँ हामीले केयर गऱ्यौँ भने झ्याप्पै अर्को क्वार्टरमा, एउटा क्वार्टरको थुनेलो अर्को क्वार्टरमा सर्नबाट रोक्न पनि सक्छौँ कि हामीले है। त बाहिर त्यो भित्रको चाहिँ त्यस्तो हुन्छ कनेक्सन, भित्र चाहिँ त्यस्तो खालको कनेक्सन इन्टरकनेक्टेड चाहिँ वास्तवमा हुँदैन। यसरी चाहिँ प्रत्येकलाई, त्यही भएर भेनहरूले हेर्नुहोस् यसरी चाहिँ सप्लाई गरिरहेको हुन्छ। अनि यो यसरी बुझौँ है, अब यो चाहिँ यस्तो चिज हो भने अब हामीले ढुटो, मकै, चोकर मात्रै दियौँ भने के भयो त? कार्बोहाइड्रेट मात्रै धेरै दियौँ, प्रोटिन त कम दियौँ नि। दुधमा चाहिँ तपाईँको 3.3% देखि 3.5%को अराउन्डमा प्रोटिन छ है। दुधमा 3.3 देखि 3.5% अराउन्डमा प्रोटिन छ भने हामीले दिएको मकैमा, हामीले दिएको चोकरमा, हामीले दिएको ढुटोमा त उसलाई पुग्ने प्रोटिन त हुँदैन। हुन त मकैमा 9% प्रोटिन हुन्छ होइन, ढुटोमा 12 देखि 13% हुन्छ, चोकरमा तपाईँको 14-15%सम्म हुनसक्छ होइन। तर हामीले कति चाहिँ दाना दिन्छौँ, हामीले त्यसलाई कसरी मिलाउँछौँ, अनि तपाईँको चाहिँ नि के अरे साथमा कोसे घाँस, अकोसे घाँस कति दिन्छौँ, त्यो सबैको आधारमा हेऱ्यो भने हामीले पिना नमिसाइकन यसरी दियौँ भने पुग्दैन। हेर्नुहोस् त्यही भएको हुनाले के छ भने
हामीले चाहिँ यो दुध कसरी, अनि अर्को कुरा पनि यहाँलाई भनिहालौँ, यो चाहिँ दुधको चाहिँ तपाईँको हामीले दुहुँदाखेरि के गर्छौँ त भन्दाखेरि जस्तो छिटो छिटो दुहुने अथवा मेसिनले दुहुने चाहिँ दुध निथार्ने भयो होइन। ढिलो दुहुनेले चाहिँ के गर्ने भने दुध दुहेपछि त यसको दिमागबाट चाहिँ अक्सिटोसिन भन्ने एक प्रकारको हर्मोन निस्किन्छ, अनि त्यो हर्मोनको काम भने निचर दिने के कोषहरूलाई निचरेर त्यो अड्केको माथि अड्केको दुधहरूलाई तल झारिदिने भयो। त्यसले त्यसको इफेक्ट भनेको 7 देखि 10 मिनटसम्म रहन्छ। अनि हामीले चाहिँ ढिलो दुहुनेले त त्यो त के हुने भयो त भन्दाखेरि त्यो अक्सिटोसिनको प्रभाव त सिद्धिहाल्ने भयो होइन। छिटो छिटो दुहेर खाली गरे पो माथिको दुध झरेर आउँछ र खाली भएर हामीले निथार्न सक्यौँ। अनि दुध माथि अड्क्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ तपाईँको माथि अड्केको दुधमा चाहिँ के हुन्छ, यसलाई एउटा ठेकीको कल्पना गर्नुहोस्। हामीले छिटो छिटो दुयौँ भने चाहिँ तपाईँको त्यो दुध निथ्रिने भयो, अड्केको दुध पनि आउने भयो, सबै आउने भयो। ढिलो दुयौँ भने लास्टमा अड्केको दुधमा घिउ धेरै अड्किने भयो क्या, हेर्नुहोस्। किनभने घिउ त हल्का हुन्छ नि त, तर त्यो जुन दुधमा भएको फ्याट त हल्का हुन्छ। पहिला दुहेको दुधमा चाहिँ थोरै आउँछ फ्याट, बिचमा दुहेको दुधमा चाहिँ ठिक्क आउँछ, लास्टमा दुहेको दुधमा चाहिँ नि तपाईँको धेरै हुन्छ क्या त्यो फ्याट। अनि जब दुध लास्टमा हामीले निथार्न सकेनौँ र माथि नै अड्क्यो भने एउटा दुधै घाटा लाग्यो हेर्नुहोस् है। 1 लिटर दुध कल्चरमा अड्क्यो भने पनि त तपाईँलाई चाहिँ 100 रुपियाँ कुकिएको दुध गाईको भैँसीको पोखराको रेट भन्दैछु मैले 70 रुपियाँ 100 रुपियाँ 150 रुपियाँ घाटा लाग्ने स्थिति हुँदो रहेछ। 2 लिटर अड्क्यो भने कति अड्क्यो आफै विचार गर्नुहोस् होइन। अनि बिहान 1 लिटर बेलुका 1 लिटर अड्क्यो भने धेरै क्षति भयो, एउटा दुधकै घाटा भयो। अर्को कुरा त्यो जुन यस्तो खालको दुध माथि अड्क्यो जसमा फ्याट धेरै छ गर्दा सबै दुधको मूल्य पनि अलिकति भयो भने डाउन हुने भयो, किनभने हाम्रो त फ्याट र एसएनएफको आधारमा मूल्य निर्धारण हुन्छ डेरीहरूले होइन। त्यसले गर्दाखेरि दुध पनि घाटा लाग्यो, घिउ धेरै घिउ चाहिँ माथि नै अड्क्यो। जस्तो हलुङ्गो हुन्छ नि त, पानीभन्दा हलुङ्गो हुन्छ नि त फ्याट। जस्तो दही मद्दाखेरि चाहिँ हामीले नौनी माथि तैरिन्छ नि पानीभन्दा माथि होइन, कारण त्यही हो, हलुङ्गो भएको भएर तैरिने हो। कल्चरमा पनि त्यही इफेक्ट हुने भयो क्या है। र मैले यो कुरा तपाईँलाई बुझाउन कतिको सकेँ है। अनि पानी नै नहाले पनि ल डेरीमा चाहिँ नाप्दाखेरि फ्याट नआउने कारण एउटा कारण त्यो पनि हो कि है, पानी हालेकै छैन भनेर डेरीवालासँग झगडा हुन्छ होइन, नहालेको भन्दैमा भएन के, किनभने दुध राम्रोसँग निथारेर रहन्छ भने। अरू कारण पनि छ, फ्याट चाहिँ एकदम भेरिएबल कम्पोनेन्ट हो, अरू कारणले पनि तलमाथि हुन्छ फ्याट, तर एउटा कारण चाहिँ दुध निथार्न नसक्दा पनि अलिकति फ्याट कम हुन्छ, यो कुरा बुझौँ। अनि अब दुध अड्केपछि थुनेलो हुने समस्याहरू त हुने नै भयो है। मैले यो चाहिँ तपाईँलाई के भने अहिले यो सन्दर्भमा पोषणको सन्दर्भमा मैले यो कुरा जोड्न चाहेँ होइन, तपाईँलाई चाहिँ त्यो सम्बन्धित भएको भएर रिलेटेड भएको भएर। पशुलाई चाहिँ वास्तवमा जीवन धान्न भनेको मुटु धड्कन, किडनीले काम गर्न, शरीरलाई जाडोमा न्यानो राख्न, गर्मीमा चाहिँ पसिना गाडेर शीतल बनाउन होइन, एभ्रिथिङ कराउन, उठबस गर्न, कान हम्किन, एभ्रिथिङ होइन। जेको लागि पनि इनर्जी चाहिन्छ, जेको लागि पनि त्यसको जीवन मेन्टेन गर्नको लागि जुन चाहिने इनर्जी छ त्यो चाहिँ के हो त तपाईँको खाना पचाउने पनि त्यसैमा पर्छ। त्यो चाहिँ जीवन धान्नको लागि मेन्टेनेन्स रासन हो भने अब कति दुध दिन्छ, अथवा भारी बोक्ने हो कि होइन, खेत जोत्ने हो कि, अथवा चाहिँ तपाईँको तीव्र गतिमा बढिरहेको पशु हो कि, अथवा चाहिँ पेटमा चाहिँ बच्चा भएको गर्भिणी अवस्थाको पशु हो कि, त्यसलाई चाहिँ उत्पादनको लागि दिइने रासन प्रोडक्सन रासन भनिन्छ। जीवन धान्नको लागि मात्रै चाहिँ जीवन धान्नको लागि 1 नम्बरको भयो, 2 नम्बरको त्यो प्रोडक्सनकोमा छ भने त्यो प्रोडक्सनको रासन पनि एड गर्ने, र टोटल चाहिँ तपाईँको यो हुन्छ मेन्टेनेन्स र उ गरेर टोटल चाहिँ त्यसरी चाहिन्छ, हिसाब गरिन्छ। अब एउटा कुरा, यति दुध दिने गाईलाई यति आहारा दियो भने ठिक्क हुन्छ भनेर एउटा अड्कल गर्ने एउटा चाहिँ नि विधि छ, त्यसलाई थम्ब रुल भनिन्छ है। अब नेपाल, भारत, अब साउथ इन्डियन कन्ट्रीहरू, साउथ एसियन कन्ट्रीहरू अलिकति विकास हुँदै गरेका भनौँ न, राम्रोसँग विकास नभइसकेका यस्ता देशहरूमा चाहिँ वास्तवमा मोटामोटी अड्कलेर खुवाउने थम्ब रुल मेथड नै धेरै यसो अभ्यासमा छ है। अझ कति किसानले त त्यो पनि गर्नुहुन्न, त्यो पनि अग्रणी अलिकति चाहिँ बुझेको किसानले भनौँ न। अनि विकसित देशहरूमा त वास्तवमा यस्तो डेरी क्याटलहरूलाई त हेर्नुहोस् यसरी चाहिँ अड्कलेर चाहिँ दिइन्न, ठ्याक्क कम्प्युटरमा विवरण हालिदिन्छ, अनि त्यसपछि त्यसले चाहिँ हिसाब गरिदिन्छ कम्प्युटरले, ट्याक्क मेरो गाईले यति दुध दिन्छ, यति केजीको छ, बिहाको यति दिन भयो होइन, सबै हिसाब गरिदिए त्यहाँ इन्ट्री गरिदिएपछि र तेरो गाईले यति सुक्खा पदार्थ खान सक्छ 24 घन्टामा, सुक्खा पदार्थको आधारमा दिइन्छ कि हिसाब। अनि कम्प्युटरले हिसाब गरिदिन्छ, त्यही अनुसार खुवाउने हो। त्यो टिएमआर भन्ने मेसिन हुन्छ, त्यसमा घोलेर खुवाउने हो। त्यो गऱ्यो भने ठ्याक्कै कति चाहिने हो त्यति हुने भयो। त्यसलाई कम्प्युटरले हिसाब गरेर त्यसरी सफ्टवेयरले हिसाब गरेर गरिदिने भनेको विशिष्ट आवश्यकता अनुसार। ओके, अनि त्यो खालको छ भने मैले त्यो हामीले गर्दाखेरि अहिले थम्ब रुल पनि हामीले सिक्छौँ र विशिष्ट आवश्यकता अनुसारको मैले रेडिमेड चार्ट मैले हिजो भनेको थिएँ, तपाईँहरूले कसैले सोध्नु भएको थियो, त्यो चार्ट पनि मैले ल्याएको छु, त्यो पनि हेर्छौँ है। अनि अब एउटा कुरा के हुन्छ भने हामीले अब यो अलिकति अङ्ग्रेजीमा लेखेर तपाईँको लागि म नेपालीको देखाउँछु है। के छ भने तपाईँको सुक्खा पदार्थको आधारमा हिसाब गरिन्छ कि, एउटा कुरा बुझ्नुपर्ने, एकदम बुझ्नुपर्ने कुरा यहाँहरूले, मैले यति भारी घाँस दिएँ भन्ने कुराको कुनै अर्थ छैन क्या। किनभने कुनै घाँस चाहिँ एकदम पानी हुन्छ,
कुनै घाँसमा चाहिँ कुनै आहारामा चाहिँ तपाईँको ठोस पदार्थ एकदम धेरै हुन्छ। जस्तो तपाईँको कलिलो घाँसहरू जै बर्सिम जस्तो घाँसहरूमा 10-15% मात्रै ठोस हुन्छ, तर परालमा 90% ठोस हुन्छ। हेमा तपाईँको 85 देखि 90% ठोस हुन्छ, परालमा 90% ठोस हुन्छ। भने 1 किलो पराल खुवायो भने 9 किलो तपाईँको ठोस खायो कि पशुले। त्यही भएर पराल भने चाहिँ कस्तो भने तपाईँको के अरे भिटामिन र प्रोटिनको हिसाबले त भिटामिन प्रोटिन खनिजको हिसाबले त त्यो राम्रो हुँदै होइन है, तर सुक्खा पदार्थको हिसाबले एकदम राम्रो हो कि। त्यही भएर मैले के भन्ने गरिरहेको छु भने अरू चिजमा जिरो, सुक्खा पदार्थमा हिरो भन्ने गरिरहेको छु कि पराललाई होइन। के हो भने अरू चिजमा जिरो, सुक्खा पदार्थमा हिरो। किनभने कलिलो घाँस चाहिँ नि 10 किलो खुवाए बराबर पराल 1 किलो खुवाएको एउटै हो कि। किनभने 10% मात्रै जै बर्सिम जस्ता अझ कोसे घाँसहरूमा बर्सिमहरूमा त अझै कम हुन्छ होइन। त्यस्तो घाँसहरूमा 10 किलो खुवाउनु भने 9 किलो पानी खुवाउनु भयो, 1 किलो घाँस खुवाउनु भयो कि। त्यही भएर तपाईँले चाहिँ कति किलो घाँस खुवाउनु भयो, कति गरुङ्गो थियो भन्ने कुरा होइन कि कति किलो ठोस खुवाउनु भयो, त्यो इम्पोर्टेन्ट हो है। त्यही भएको हुनाले यो एकदम बुझ्नु जरुरी छ। हामीले सुक्खा पदार्थको आधारमा खुवाउने हेर्नुहोस्, एउटा 400 केजीको गाई छ भने 2.5% चाहिँ त्यसलाई ठोस चाहिन्छ कि शरीरको तौल अनुसार। 400 केजीको गाई छ भने 100 केजीको भने 2.5 किलो ठोस चाहियो होइन। 200 किलोको भने 5 किलो ठोस चाहियो, 400 किलोको भने 10 किलो ठोस चाहियो। त्यो 10 किलो ठोसमा तपाईँको चाहिँ नि 1/3 चाहिँ नि दानाबाट दिने, 2/3 चाहिँ घाँसबाट दिने। भनेको 10 किलो ठोस 10 किलो घाँस दिने भने होइन। यहाँ तपाईँले चाहिँ हेर्नुभयो भने यो चाहिँ नि के छ भने 6.66 केजी तपाईँको चाहिँ नि के दिने त, तपाईँको घाँस परालबाट ठोस पदार्थ दिने, घाँस दिने होइन, घाँस परालबाट ठोस पदार्थ। मैले अघि नै भने 10 किलो चाहिँ नि जै बर्सिम दियो भने बल्ल 1.5 किलो चाहिँ ठोस जाँदो रहेछ पशुको शरीरमा, बाँकी सबै पानी हो। अब यो मकै, चरी, सुडान, बाजरा, नेपियरहरू यस्तो अलि मोटो घाँसहरूको चाहिँ 20% हुन्छ ठोस। किम्बु, पिलिपिलहरू यस्तो यस्तोको 30% को आसपासमा हुन्छ है। त्यो अहिलेको चाहिँ 20% को आसपासमा हुन्छ। अनि तपाईँको चाहिँ नि यो के अरे के भन्छ यो बडर जस्ता घाँसहरू, बेडुलो जस्ता घाँसहरू, पयु जस्ता घाँसहरू, अलि छिप्पिएका पात भएका त्यस्ता खालका अलि के अरे चाहिँ नि बाक्ला पात भएका होइन, टोटे भयो होइन, तपाईँको चाहिँ नि यो खालको घाँसहरूमा चाहिँ 40%सम्म ठोस हुन्छ है। त्यही भएर चाहिँ नि 4 किलो डाले घाँस खुवाउनु र तपाईँको चाहिँ नि के अरे 4 किलो भनेपछि 40% है, तपाईँको 0.4 भनिसकेपछि तपाईँको चाहिँ कति भयो भने 4 चौको 16 1.6 गयो क्या त्यसमा ठोस होइन 4 किलोमै। तपाईँको चाहिँ नि खुवाउनु र होइन तपाईँको 16 किलो चाहिँ नि कलिलो घाँस खुवाउनु त उस्तै भयो नि त, किनभने 10% र 40% ठोस भनेको त धेरै फरक हो। अझ 1 किलो पराल खुवाउनु भनेको अझ उ भयो होइन। त्यही भएर चाहिँ यो कुरा बुझ्नु होला। अनि दानामा चाहिँ 90% ठोस हुन्छ आसपासमा, 90 को आसपासमा हुन्छ है। यो कुरा चाहिँ बुझिसकेपछि हामीलाई हिसाब गर्न सजिलो हुन्छ। यसरी चाहिँ गऱ्यौँ भने ठ्याक्क चाहिँ अहिले यो रेडिमेड हिसाबैमा देखाउँछ। जस्तो कोसे घाँस 1 किलो खुवाउने भनेको होइन कि कोसे घाँसबाट 1 किलो ठोस पदार्थ सप्लाई गर्ने है। अकोसे घाँसबाट 1.22 केजी ठोस पदार्थ भनेको कस्तो खालको घाँस खुवाउनुहुन्छ। 10 किलो जति कोसे घाँस खुवायो भने बल्ल 1 केजी गयो है। त्यो भएर चाहिँ नि तपाईँ झुक्किनुहुन्छ कि जस्तो लाग्यो होइन। यसमा चाहिँ झुक्किनु जरुरी छैन। मैले पछाडि चाहिँ ऊ पनि बनाएर ल्याएको छु। अब हाम्रो देशमा चाहिँ अब अहिले मैले थम्ब रुल र चाहिँ नि कम्प्युटर सिस्टम भनेको थिएँ नि, हाम्रो देशमा त धेरै जसोले थम्ब रुल पनि फलो गरेको छैन, कम्प्युटर सिस्टम त परको कुरा है। अनि टिएमआर भनेको के हो, हिजो पनि एकजनाले सोध्नु भएको थियो होइन। यो अन्न, घाँस, पराल, साइलेज सबैलाई चाहिँ अलग अलग खुवाएको भन्दा सबैलाई मिक्स गरेर खुवाएको चाहिँ एकदम राम्रो हो कि है। सबैलाई मिक्स गरेर खुवाएको चाहिँ एकदम राम्रो हो। किनभने तिनीहरूको शरीरमा भएको जुन सूक्ष्म जीवहरू, जुन ब्याक्टेरिया हुन्छ, खरबौँको सङ्ख्यामा त्यसको शरीरमा ब्याक्टेरिया हुन्छ। हेर्नुहोस्, गाई भैँसीको शरीरमा, बाख्राको शरीरमा होइन, त्यो जुन ब्याक्टेरियाहरू हुन्छ उनीहरूको चाहिँ त्यो पेटमा भएको चाहिँ त्यो रुमन भन्ने भागमा त्यसले पचाइदिने हो कि घाँस पराल। पहिला त्यसले खान्छ, ब्याक्टेरियाहरूले त्यसलाई खान्छ, अनि त्यो ब्याक्टेरियाहरू आन्द्रामा गएपछि त्यसको बढी सोसिएर के हुन्छ, पशुले फेरि त्यसलाई खान्छ र त्यसरी हुने हो। पहिला हामीले पशुलाई खुवाइरहेछौँ भने त्यो सूक्ष्मजीवलाई खुवाछौँ भनेर पनि बुझ्दा पनि हुन्छ है। यो पोषण फरक कुरा छ क्या। कुखुरा, बङ्गुर मान्छे जस्तो होइन। गाई भैँसी र बाख्राको पोषण एकदम फरक छ। यो उब्राउने जनावरको जुन हामीले चाहिँ नि 4 पेटे जनावरहरू हुन्छन् त्यसमा चाहिँ त्यो सूक्ष्म जीवहरूको चाहिँ खेल हो क्या त्यो सबै। अनि हामीले एकैचोटि मिक्स गरेर दियौँ भने त्यो सूक्ष्म जीवहरू खुसी हुन्छ, त्यसले सबै तत्त्व पायो प्रत्येक घाँसमा। त्यसले गर्दा त्यसको सङ्ख्या एकदम बढ्छ है। त्यसको सङ्ख्या बढ्नु भनेको घाँस पराल राम्रोसँग पच्नु हो है। त्यसले गर्दा के हुन्छ, त्यो अलग अलग दिएको दाना घाँस अलग अलग दिएको भन्दा यसरी मिक्स गरेर दियो भने चाहिँ के हुन्छ भने
आहारा पनि नमिठो र मिठो पनि छान्न पाएन पशुले, सबै खानी भयो। अनि श्रम पनि एकैचोटि दिन पाइयो, आहारा लेबर पनि अलिक कम लाग्यो। अनि अहिले त टिएमआर घोल्ने मेसिनहरू पनि आएको छ होइन, त्यसरी घोलेर दियो भने अझै राम्रो। अनि पशुले एकनासको आहारा खाएपछि उसलाई शारीरिक गडबडी पनि हुँदैन। त्यो दुध उत्पादन बढ्ने त 10 देखि 15%, त्यही दाना, त्यही घाँस, त्यही चिजहरू अलग अलग दिएको भन्दा मिक्स गरेर, घाँसलाई काटेर चापकटर मेसिनमा काटेर त्यसरी मिक्स गरेर दिनुभयो भने 10 देखि 15% दुध बढ्छ। हेर्नुहोस्, जस्तो तपाईँको फार्मबाट अहिले 100 लिटर दुध उत्पादन भइरहेछ भने 110 लिटर उत्पादन हुन्छ त्यही चिजले होइन। 200 लिटर उत्पादन भएको छ भने तपाईँको 220 लिटर हुन्छ, ढुक्कले हुन्छ। यो कुरा चाहिँ मेरो ग्यारेन्टी हो। यदि तपाईँले अलग अलग दिनुभएको छ र मिक्स गरेर दिनुभएको छ सन्तुलित आहारा भने त्यति फरक पर्छ। भने 200 लिटर दुध दिइरहेको फार्ममा 220 लिटर भनेको 20 लिटर दुध बढी आउँछ भने त त्यो ठुलो कुरो होइन। तपाईँको 20 लिटरको हिसाब गर्नुहोस् त, तपाईँको चाहिँ नि के अरे यहाँको हिसाबले गऱ्यो भने त दैनिक 100 रुपियाँ, हेर्नुहोस् कति फरक पर्छ। 70 को दरले हिसाब गर्नु भने पनि तपाईँको चाहिँ नि होइन 20 लिटरको 100 को दरले चाहिँ 2000 हुन्थ्यो भने 70 को दरले चाहिँ तपाईँको 1400 भयो। 1400 रुपियाँ दैनिक तपाईँको फार्ममा नेट प्रफिट थपिन्छ। अलिकति त्यो थोरै आएर चाहिँ त्यसमा बढी हुन्छ भन्ने हो। त्यो भनेको चाहिँ नेग्लिजिबलै हुन्छ कि। भनेपछि चाहिँ तपाईँको चाहिँ नि दैनिक त्यसरी थपिन्छ भने पैसा त त्यहाँ रहेछ नि त। त्यही भएर टिएमआर खुवाउनु पर्यो। टिएमआरको घोल्ने मेसिन किन्न म सक्दिनँ भन्नुहुन्छ भने बेलचाले घोलेर पनि टिएमआर बनाउन सकिन्छ। त्यो टिएमआर चाहिँ बनाउने कसरी भन्ने मैले त्यो विधि बनाएर राखेको छु, युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ। त्यो एनटिभीमा पनि प्रसारण भइसकेको छ। हाम्रो फार्ममा चाहिँ हामीले त्यो टिएमआर बनाउने विधि चाहिँ बेलचाले घोलेर कसरी टिएमआर बनाउने भनेर त्यसरी चाहिँ बनाएका थियौँ। अब म अगाडि बढ्छु। अब दुधालु पशुमा चाहिँ के हो भने मेन्टेनेन्स रासन भनेको चाहिँ वास्तवमा 1.5 केजी त्यो केही पनि त्यसले दिएको छैन, अरू दुध दिने पनि छैन, भारी पनि बोक्दैन, गर्भ अवस्थामा पनि छैन। त्यस्तो छ भने 1.5 केजी मात्रै दाना दिए पनि हुन्छ कि त्यस्तो पशुलाई है। दुध पनि दिँदैन, गर्भिणी पनि छैन, हुर्कौलो पशु पनि होइन भने कि है। अनावश्यक किन बढिदिने? त्यो मेन्टेनेन्स रासन त्यसरी हुन्छ भने सुक्खा पदार्थ खपत भनेको चाहिँ के हो भने अहिले संसारभरिका चाहिँ नि यो साइन्टिस्टहरूले के गरेका छन् भने डेरी साइन्टिस्टहरूले जति बढी खान सक्छ उति धेरै दुध दिने हो नि त होइन। तर कसरी बढी खान सक्छ त उसले भनेर एकदमै हिसाब गर्ने अहिले मैले कम्प्युटर सिस्टम भनेको थिएँ नि, त्यो अनुसार उनीहरूले धेरैभन्दा धेरै दुध दिने पशुको हकमा धेरैभन्दा बढी धेरै कसरी खान सक्छ त भन्ने कुरा पनि उनीहरूले गरेका छन्। अनि गर्भिणी पशुको हकमा चाहिँ के छ भने जति हेर्नुहोस् है, सुरुको 180 190 दिन भनेको चाहिँ तपाईँको सुरुको 6 महिनासम्म 6.5 महिनासम्म त्यो गर्भको बच्चा खासै बढ्या हुँदैन कि। जस्तो 30 केजीको बच्चा जन्मँदैछ भने 30 केजीको बच्चामा 10 केजी तौल पनि आएको हुन्न कि 180 190 दिनमा कि 10 केजीको आसपासमा हुन्छ भनौँ न। अनि भनेपछि त त्यो 6 महिनामा 6.5 महिनामा 10 केजीको आसपासमा मात्रै हुन्छ भनेपछि त्यसलाई चाहिँ गर्भकै लागि भने एक्स्ट्रा रासन दिनु परेन। तर त्यसपछिको जुन 2.5 महिना छ त्यतिखेर चाहिँ दिनु पर्यो है। त्यसपछिको चाहिँ 2.5 महिना 3 महिना जुन अन्तिम लेट स्टेज अफ प्रेग्नेन्सी छ त्यतिखेर चाहिँ तपाईँले चाहिँ नि दिनु भएन भने त्यो राम्रोसँग चाहिँ नि त्यसको चाहिँ के अरे हुँदैन क्या। तपाईँको चाहिँ नि बच्चाको तौल पनि भने जस्तो आउँदैन, ब्याएपछि दुध पनि भने जति दिँदैन। पहिलो कुरो ब्याउनै गाह्रो हुन्छ होइन, साल अड्किन्छ ब्याए पनि होइन, साल फाल्न गाह्रो हुन्छ, त्यो कमजोर हुन्छ माउ के। अनि तपाईँ ब्याएपछि पनि भने जति दुध नदिने त्यस्तो खालको समस्याहरू आउन सक्छ र बच्चाको तौल पनि भने जस्तो आउँदैन। अनि यो मिल्क फिभरको सबैले सुन्नुभयो होला। यो मिल्क फिभर भने चाहिँ कस्तो हो भने क्याल्सियम, खास गरी क्याल्सियमै हो है। अनि क्याल्सियम म्याग्नेसियमहरूको कारणले यो कमीको कारणले यो हुने हो भन्दाखेरि मिल्क फिभर भन्छ। तर यो फिभर चाहिँ हुँदैन, उल्टो टेम्परेचर बरु कम हुन्छ, धेरै हुँदैन यसमा है। ज्वरो चाहिँ हुँदैन, तर नाम मात्रै मिल्क फिभर हो। यो किन भएको भने पशुले आफ्नो शरीरबाट दुध चाहिँ नि जब ब्याउने बेलाको आसपासको पशुले जब क्याल्सियम धेरै खपत गर्छ नि दुध बनाउने क्रममा, र दुध जब हामीले दुही दिन्छौँ क्याल्सियम बाहिरियो होइन, दुध बनाउने क्रममा पनि त्यो क्याल्सियम धेरै खपत हुन्छ। क्याल्सियम एकदम धेरै खपत भइदिएपछि के भयो भने रगतमा भएको क्याल्सियम घट्यो। त्यो घटेपछि चाहिँ नि रगतको सन्तुलन बिग्रेर पशु यदि उपचार पाएन भने मर्न पनि सक्छ है। त्यही भएर हामीले चाहिँ अब यहाँ एकदम बुझ्नुपर्ने कुरा के छ भने मिल्क फिभर भइसकेपछि नसाबाट क्याल्सियम दिएर बचाउने चलन धेरै छ नेपालमा है। त्यो गर्न नि पर्यो मिल्क फिभर भइसकेपछिको केसमा। तर मिल्क फिभर चाहिँ नि हुनै नदिन चाहिँ के गर्ने त होइन। विकसित देशहरूले मिल्क फिभर हुनै नदिनलाई के गर्छन् भने
ब्याउनुभन्दा 10-12 दिन पहिल्यै क्याल्सियम कम भएको आएर दिन्छ कि। हेर्नुहोस् यहाँ इन्ट्रेस्टिङ कुरो छ, क्याल्सियमकै कमीले चाहिँ मिल्क फिभर हुन्छ भनिरहेको छौँ हामीले। दुध बन्ने क्रममा चाहिँ क्याल्सियम धेरै खपत हुन्छ, रगतमा ब्यालेन्स हुँदैन, त्यो भएर अनि के अरे सक हुने भयो पशुलाई, र त्यसरी हुने भयो भन्यो होइन, पशु लड्ने, त्यो लक्षण देखाउने, टाउको यसरी बटाएर बस्ने, त्यो मिल्क फिभरको लक्षण होइन, उठ्न नसक्ने, त्यस्तो हुन्छ, त्यो लक्षणहरू देखाउँछ। तर तपाईँको चाहिँ के छ भने ब्याउनुभन्दा 10-12 दिन अगाडिदेखि नै त्यसलाई चाहिँ क्याल्सियम नै कम भएको आहार खुवाइदियो भने, हेर्नुहोस् है, विकसित देशहरूमा यस्तो गर्छन्, त्यो खुवाइदियो भने आज पनि क्याल्सियम कम दियो, भोलि पनि क्याल्सियम कम दियो, पर्सि पनि क्याल्सियम कम दियो, अरू सबै चिज पर्फेक्टली दिएको छ तर क्याल्सियम मात्रै कम छ भने त्यो पशुको शरीरले 10औं दिन, 11औं दिन, 12औं दिनमा त्यसले के गर्छ त भन्दाखेरिमा चाहिँ नि, ओहो यसले क्याल्सियम चाहिँ कम दिइरहेछ मलाई होइन, के कारण हो, अब मैले आफूसँग भएको क्याल्सियम परिचालन गर्नु पर्यो भनेर उसले आफ्नो हड्डीमा भएको रिजर्भ क्याल्सियमले चाहिँ नि हड्डी खिएर रगत हुँदै क्याल्सियम आपूर्ति हुन थाल्छ। यसो भएपछि के भयो त, आफ्नो शरीरको हड्डीको क्याल्सियमले चाहिँ उसलाई अहिले तत्काल मिल्क फिभर हुन दिएन, रगतमा त आपूर्ति गरे है, ब्लड क्याल्सियम त घट्न दिएन, अनि तपाईँको चाहिँ नि मिल्क फिभर हुन पाएन है। पछि जब पशुले धेरै खान सक्ने हुन्छ अनि क्याल्सियम खाएर उसले चाहिँ आफ्नो शरीरको चाहिँ आवश्यकता पुरा गर्छ है। त ब्याउने भर्खर ब्याएको पशुले त क्या भने जति त खानै सक्दैन, उसको शरीरबाट बढी जाने, कम चाहिँ भित्रिने हुन्छ के, उसले धेरै खानै नसक्ने भएको भएर। त्यसरी ब्याउने अवस्थाको र ब्याइसकेको पशुलाई, भर्खर ब्याएको पशुलाई मिल्क फिभर हुने कारण त्यो भनेपछि सामान्यतया चाहिँ नि उनीहरूलाई दिने आहारमा 1% चाहिँ क्याल्सियम हुनु पर्थ्यो भने 0.3% मात्रै क्याल्सियम भएको भने मतलब चुन्डुङ्गा नहालेको, डिसिपी नहालेको त्यस्तो दाना यदि हामीले चाहिँ लास्टको चाहिँ त्यो 10-12 दिन अगाडि नै, कमसेकम 12 दिन अगाडि नै दियौँ भने त्यस्तो पशुलाई जसलाई मिल्क फिभरको जोखिम हुनसक्छ भन्ने हाम्रो अनुमान छ, जुन पशु अलि दुधालु छ, जुन पशु चाहिँ होइन तपाईँको चाहिँ मिल्क फिभरको चाहिँ जोखिम हुनसक्ने हामीले विभिन्न त्यसको इभ्यालुएसन गरेका छौँ भने त्यसको चाहिँ तपाईँको के अरे क्याल्सियम कम भएको दिएर त्यसलाई चाहिँ नि पछि हड्डीबाट क्याल्सियम, किनभने रातारात परिचालन हुँदैन क्या, त्यो हड्डीमा क्याल्सियम छ भन्दैमा होइन, जस्तो चाहिँ नि आजको भोलि नै त्यो हड्डीबाट पग्लेर रगतमा आउँदैन कि, बानी पार्नु पऱ्यो कि त्यसलाई। त्यही भएर 12 दिन, एटलिस्ट 12 दिन पहिला तपाईँले दिनुभयो भने त्यसै चाहिँ हुनसक्छ, पछि खान सक्ने भएपछि रिफिल गर्छ आफ्नो हड्डीलाई होइन, त्यसले चाहिँ हड्डीको खेर गएको क्याल्सियम पूर्ति गर्छ। यो विधिबाट संसारभरि नै एकदम इफेक्टिभली मिल्क फिभरलाई कन्ट्रोल गर्ने गरिन्छ। अब हाम्रोमा चाहिँ वास्तवमा भइसकेपछि त्यसरी चाहिँ गर्ने चलन छ, के अरे नसाबाट दिएर त्यसरी चाहिँ नि क्याल्सियम चाहिँ नि आपूर्ति गर्ने चलन छ। अघि मैले भने बाली लागेको वा गर्भिणी पशुलाई खास गरी चाहिँ नि तपाईँको चाहिँ नि त्यो अब होल्स्टिनको बच्चा कति केजीको हुनुपर्ने, जर्सीको बच्चा कति केजीको हुनुपर्ने भन्ने त हामीले त त्यस्तो त रेकर्ड त राख्यो, हामीले त त्यो हेक्का त राख्दैनौँ। वास्तवमा शुद्ध होल्स्टिन हो भने 40-45 केजीको बच्चा हुन्छ, हेर्नुहोस् जन्मदाखेरिको तौल। जर्सी त सानो जात भयो, त्यसको 24-25 केजीको हुन्छ होइन। अनि अब मुर्रा हो भने पनि तपाईँको 35-40 केजीको हुनु पर्यो होइन, 35-40 केजीको तपाईँको चाहिँ नि जन्मदाखेरिको तौल। तर अब हाम्रो के छ किसानहरूको चलन भने अब तपाईँको जन्मदाखेरि चाहिँ नि कति तौलको जन्म एउटा कुरा रेकर्ड राख्ने कुरो पनि त्यति धेरैले राख्दैनौँ होइन, 95% किसानले राख्दैनौँ जस्तो लाग्छ मलाई, त्योभन्दा बढीले राख्दैनौँ अझ होइन होला। अनि त्यसपछि चाहिँ तपाईँको के अरे अब क्रस हो भने पनि त त्यही अनुसारको हुनु पर्यो नि त। जस्तो हाम्रो चाहिँ होल्स्टाइन र जर्सीको क्रसहरू छ धेरै जसो गाईहरू, अनि लोकल होल्स्टाइन र क्रस जर्सीको चाहिँ एकदम छ्यासमिस छ कि, त्यो हो भने पनि त हाम्रो चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ नि 30 केजीको आसपासमा त हुनु पर्यो नि त। 30 केजीको आसपासमा चाहिँ नि तपाईँको, किन होल्स्टेन पनि मिसिया छ नि त त्यहाँ, प्योर होल्स्टेन नभए पनि होइन, 30 केजीको आसपासमा 25देखि 30 जर्सीको ब्लड धेरै छ भने, नत्र भने चाहिँ 30को आसपासमा होल्स्टेनको ब्लड धेरै छ भने क्रसहरूमा त्यति तौल हुनु पर्यो। जन्मदैखेरि कम तौलको छ भने त भविष्यमा गएर राम्रो माउ, राम्रो साँडे बन्ने सम्भावना कम हुन्छ कि। अनि तपाईँको चाहिँ नि एउटा त्यो बच्चा उसको तौल, अनि ब्याउनै कमजोरी हुन्छ उसलाई चाहिँ गर्भिणी अवस्थामा धेरै हामीले केयर गऱ्यो भने ब्याउनै चाहिँ उसको चाहिँ नि शरीर घट्ने भयो, बडी कन्डिसन स्कोरको कुरा गरेको थिएँ मैले। अनि त्यसपछि चाहिँ नि ब्याउन नसक्ने, ब्याए पनि साल अड्किने यस्ता खालका समस्याहरू आउने, यो हुनसक्छ। अनि ब्याइसकेपछि सबभन्दा इम्पोर्टेन्ट चाहिँ ब्याइसकेपछि आफ्नो क्षमताअनुसार दुध दिन सक्दैन कि उसले, दुध दिँदैन कि। जस्तो चाहिँ नि उसको शरीर त घट्यो नि त पहिला होइन, एक त ब्याइसकेपछि चाहिँ कुनै पनि देशमा, हाम्रोमा मात्रै होइन कुनै पनि देशमा, अमेरिकामा पनि त्यही हो, लैनो पशुले ब्याएको दिनदेखि नै उसको चाहिँ खाने क्षमता बिस्तारै बढ्दै जाने हो। त्यो लैनो अवस्थामा ब्याएको महिनामा उसले, मैले भनिहालेँ, शरीरबाट बाहिरिएको, दुधबाट बाहिरिएको जति तत्त्व पनि शरीरभित्र चाहिँ उसले हुल्न सक्दैन खाएर, किनभने खाने क्षमतै हुँदैन कि उसको धेरै।
त्यसले गर्दाखेरि चाहिँ जाने माइनसमा हुन्छ कि त्यो पहिलो महिना, अनि दोस्रो महिना तेस्रो महिना चाहिँ बढी खान सकेपछि बल्ल मोटाउँदै जाने होइन, हामीलाई पनि थाहा भएको कुरा हो। तर यो के हो भने पहिल्यै शरीर गर्भ अवस्थामा हामीले उसलाई केयर गरिएको थिएन भने जति खाना दिइएको थिएन भने उसको चाहिँ नि के भने ब्याइसकेपछि उसको शरीरमा भएको रिजर्भ कम भएको हुनाले दुध बन्न सकेन धेरै। अनि अघि नै दुध अड्केर हुने घाटाको कुरा गरेको थिएँ मैले, दुध दुहुन नसकेर हुने घाटाको कुरा गरेको थिएँ। अहिले चाहिँ हामी गर्भिणी अवस्था नदिएर उसको शरीर घटेर चाहिँ नि लैन अवस्थामा भने जति दुध आउँदैन। अनि जब चाहिँ नि पशु मोटाउँदै मोटाउँदै जान्छ र दुध दुहुने बेला हुन्छ, के अरे दुध चाहिँ नि भने जति क्षमतामा दिन सक्ने बेला हुन्छ 3 महिनाको आसपासमा, जब पशु मोटाएर र नर्मल भइसक्छ, अनि त्यसपछि अनि बिस्तारै दुध घट्ने बेला सुरु भइहाल्यो होइन। थाक्ने दुध नथाके पनि तपाईँको चाहिँ नि पिक प्रोडक्सन फुल प्रोडक्सन त हुँदैन नि त, त्यसपछि 3 महिना 4 महिनापछि त घट्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ के छ भने हाम्रो किसानको चाहिँ हरेक बेतमा यो चक्र दोहोरिरहेको छ कि होइन। गर्भ अवस्थामा भने जति चाहिँ नि पोषण त्यसलाई पुर्याउन नसक्नाले यी घाटाहरू भइरहेछ। एउटा कुरा गर्भ अडिनै गाह्रो हुन्छ, अर्को कुरा तपाईँको ब्याउनै गाह्रो हुन्छ कमजोरीले गर्दा, ब्याइहाले पनि छाल अड्किने लगायत यो तपाईँको बाछा पाडाको तौल कम हुने। अर्को कुरा ब्याइसकेपछि चाहिँ उसले जति दुध दिनुपर्ने हो त्यति नदिने, यति घाटा हुन्छ हेर्नुहोस्, घाटै घाटा है। त्यो गर्भिणी पशुलाई पनि हामीले विशेष केयर गर्नुपर्ने हुन्छ। अब यो क्याल्सियम फस्फोरस सोडियम सबैको चाहिँ कुन तत्त्वले के काम गर्छ अनि त्यसको चाहिँ नि स्रोत के हो होइन, कहाँ पाइन्छ, त्यो कुन खानेकुरामा पाइन्छ, सबै तत्त्वको एक एक गरेर मैले ल्याएको छु, एक एक गरेर ल्याएको छु। सूक्ष्म खनिजको सबैको छ है, भिटामिनहरूको पनि सबैको छ। यो चाहिँ यहाँ भन्दा पनि फुर्सदले घरमा हेर्नु होला भनेर मैले ल्याएको है। अब त्यसपछि चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यो मकै, ढुटो, चोक्कर अनि यो ढुटोबाट तेल निकालेको यो ब्राउन खली भन्छ हेर्नुहोस्, यिनीहरू भनेको हामीले शक्तिको लागि हालेको हेर्नुहोस्। जस्तो मकैमा 9% प्रोटिन हुन्छ होइन। तपाईँको चाहिँ इनर्जीको कुरा गर्नुहुन्छ भने 3200 को हाराहारीमा हुन्छ क्या उब्राउने पशुले खाँदा पनि, 3000 भन्दा माथि हुन्छ भनौँ न। अब कस्तो क्वालिटीको मकै छ के छ होइन। अनि तपाईँको चाहिँ नि यो धानको ढुटो, अनि तपाईँको चाहिँ नि यो गहुँको चोक्कर, यो ढुटोमा 12-13% प्रोटिन हुन्छ होइन। तपाईँ 2900 को अराउन्डमा इनर्जी हुन्छ। चोक्करमा चाहिँ बरु 2000 को आसपासमा मात्रै इनर्जी हुन्छ, प्रोटिन चाहिँ 14% हुन्छ है। चोक्करमा चाहिँ 2000 को 2200 को आसपासमा मात्रै इनर्जी हुन्छ है। ढुटोमा भन्दा कम हुन्छ इनर्जी। ढुटोमा चाहिँ बरु बी कम्प्लेक्स भिटामिन पनि हुन्छ होइन, राम्रो मात्रा परिमाणमा। बी कम्प्लेक्सको राम्रो स्रोत हो है यो ढुटो। यसलाई राइस ब्रान पनि भन्नुहुन्छ कसैले, वास्तवमा राइस पोलिस यो जुन हाम्रो सेलर मिलको ढुटो छ त्यो एकदम राम्रो, मिसावट हुँदैन क्या। बजारको अब मिसावट हुन सक्ने भयो नि त। ढुटोमा चाहिँ अब तपाईँको चाहिँ नि धानको भुस पेलेर हालिदिएको हुनसक्छ, अरू चिज हालिदिएको हुनसक्छ होइन। जस्तो मकैमा खैलाहरू हाले जस्तो, चोक्करमा बालुवाहरू हाले जस्तो यस्तो हुनसक्छ कि वेट बढाउनलाई व्यापारले अब नाफाको लागि। जहाँ मान्छेले चाहिँ खानेकुराको त राम्रोसँग अनुगमन हुन सक्दैन यो देशमा भने होइन। कति एक्सपायर भएको चिजहरू बेचिरहेछन्, कति मान्छेले खाने चिजमा, भने पशुले खाने चिजमा झन् कस्तो होला है। त्यही भएर मैले दाना आफै बनाउनुहोस् भन्ने अर्को कारण त्यो पनि हो कि किनभने युरियाहरूको चाहिँ एकदम सम्भावित है। अब चाहिँ सबैलाई दोष नदिनु, तर युरियाको चाहिँ धेरै किसानले कम्प्लेन गर्नुभएको छ, युरिया धेरै हालेको दाना छ, कतिपय त विष लाएर मऱ्यो पनि भन्नुहुन्छ होइन। तपाईँको चाहिँ नि त्यस्तो हाले हुनसक्छ बजारको दानामा है। त्यही भएर आफैले बनाइदिए भयो नि त। अनि यो ब्राउन खली भनेको यो यही ढुटोबाट तेल निकालेको। अब पशुले खाने दाना, उब्राउने पशुले खाने दानामा 16% को आसपासमा प्रोटिन हुनु पर्यो, अनि 2500 भन्दा माथि इनर्जी हुनु पर्यो कि 2600 भनौँ न, 2600 को आसपासमा इनर्जी हुनु पर्यो, अनि तपाईँको चाहिँ नि 16% जति प्रोटिन हुनु पर्यो कि। भने अब मकैमा त 9% मात्रै प्रोटिन हुँदो रहेछ, मकै मात्रै दिएर त भएन नि त होइन। ढुटोमा 12-13% मात्रै प्रोटिन हुँदो रहेछ, इनर्जी त पुग्यो तर प्रोटिन पुगेन कि। त्यही भएर हामीले शक्तिको लागि हालेको चिजहरू है यो। अनि यो सुगर मिलको यो कालो झोल जुन देखिराख्नु भएको छ यो सस्तो पनि पाउँछ, बजारको भेली हाल्ने होइन, त्यो महँगो पर्छ, 90 रुपियाँ 100 रुपियाँ पर्छ। यो त 15-20 रुपियाँ किलो पाइन्छ है। यो चाहिँ तपाईँले 2 देखि 4% हाल्नुभयो भने राम्रै गर्छ यसले, तर बजारको दानामा बढी हालिदिएको हुन्छ किनभने सस्तो छ नि त यो, सस्तो छ। अनि किसान पनि खुसी हुन्छ, ओहो भेली यस्तो गुलियो यस्तो मिठो दाना भन्छ। कति ठगी भइरहेछ त्यहाँ उसले विचार गर्दैन, किनभने तपाईँको यसको चाहिँ नि ठोस पदार्थ त तपाईँको चाहिँ नि के अरे हाम्रो दाना पदार्थ एनले भनेअनुसार त्यो हुनु पऱ्यो नि त। त्यो दानामा गिलो दाना त मैले अघि भने धेरै खाइदिन्छ, ढुसीको जोखिम हुन्छ होइन। तपाईँले चाहिँ 50 किलोको दाना किनेर ल्याउनु भयो, हुनुपर्ने भन्दा 3-4 किलो पानी बढी रहेछ त्यसमा भने तपाईँ ठगिनु भएन। 3-4 किलोको दानाको पैसा तिरेर 3-4 किलो पानी ल्याउनु भयो नि तपाईँले। त्यही भएर यो कुरा चाहिँ एकदम विचार गरौँ। अनि अब यो गहुँ, जौ, कोदोको पिठो यस्तो कुराहरू छ भने सस्तो पाउनुहुन्छ भने अहिले त अब गहुँ त सस्तै हुन्छ, यो जौ कोदोहरू चाहिँ महँगो छ है अहिले। फापरहरू गहुँ यो महँगै छ, मकै भन्दा नि महँगो छ। तैपनि तपाईँको गाउँठाउँमा ढुवानीको सुविधा छैन, यस्तो
उहरू छ, कहिलेकाहीँ प्रयोग गर्नुपर्ने भयो भने तपाईँले प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। यो मकैको ढुटोको चोकरको ठाउँमा आधा आधा भाग तिनीहरूको कटौती गरेर यो हालिदिँदाखेरि चाहिँ हुन्छ तपाईँको, केही फरक पर्दैन। अनि प्रोटिनको लागि चाहिँ हामीले चाहिँ पिनाहरू हाल्छौँ खास गरी है। अब यो माछाको धुलो पनि पाउँछ पाउनु त, तर अब यो उग्राउने पशुमा त्यति हालिन्न, महँगो पनि छ, गनाउँछ पनि धेरै हाल्यो भने। सानो बाछा पाडामा हाल्ने कुरा अलग कुरा हो, नत्र भने चाहिँ तपाईँको यो त्यति हालिँदैन। पिनाहरू हालिन्छ। पिना चाहिँ तिल पिना, तोरी पिना, सूर्यमुखी पिना, बदामको पिना, भटमासको पिना, कपासको पिना, सरसोको पिना, क्यानोला मिल भन्ने हुन्छ अर्को होइन, सूर्यमुखी मैले भने के अरे होइन। यो पिनाहरू चाहिँ बजारमा उपलब्ध छ। ठुलो पशुको दानामा यो सबभन्दा राम्रो चाहिँ भटमासको पिना हो यो मध्ये है। तर ठुलो पशुको दानामा चाहिँ तपाईँले यो भटमासको पिना चाहिँ नहाल्नु होला। उग्राउने पशुको दानामा बाख्रामा सबभन्दा राम्रो हो भने मैले, तर नहाल्नु भने किन? किनकि दुईटा कारण छ। एउटा कारण त यो महँगो छ है, यो चाहिँ यो पिनाहरूभन्दा डब्बलै महँगो छ। अझ अहिले त तपाईँको 110 को अराउन्डमा 100 रुपियाँको आसपासमा छ कि यसको मूल्य अहिले। जबकि तिल पिना तोरी पिना 40 रुपियाँ पाउनुहुन्छ भने यसलाई 110 पर्छ, 1 किलोको यति फरक होइन, डब्बल भन्दा पनि लगभग त्रिबलै जस्तो भयो। अनि एउटा कुरा महँगो भएर हालिन्न। अर्को कुरा चाहिँ के भएर हालिन्न त भन्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको के छ भने के अरे यो भटमासको पिनामा चाहिँ तपाईँको हुने जुन तत्त्व छ लाइसिन मिथ्योनाइन जस्तो तत्त्वहरू अरूमा भन्दा धेरै हुन्छ, यसमा लाइसिन खास गरिकन, त्यो तत्त्व चाहिँ उग्राउने जनावरले पेटभित्रै त्यो ब्याक्टेरिया जुन भनेको थिएँ मैले, त्यो तत्त्वहरू त्यसले पेटभित्रै बनाइदिन सक्छ एउटा कुरा। अर्को कुरा हामीले कोसे घाँस पनि प्रशस्त दिएका हुन्छौँ नि उग्राउने जनावरमा, कोसे घाँस, प्रोटिनवाला घाँस। त्यही भएर यो दिनु पर्दैन है साथीहरू। यो हाल्न एकदम कम हाले हुन्छ, हाल्नै पर्ने भने कम हाल्नुहोस्। तर चाहिँ हामीले सकभर अरू पिना हाल्ने ठुलो पशुलाई, सानो पशुलाई, सानो बाच्छा पाडालाई चाहिँ हाल्नुपर्छ भटमासको पिना, ठुलोलाई नहाल्ने, महँगो पर्छ। अनि यो खनिज भिटामिनको लागि जस्तो यो चुनढुङ्गाको धुलो क्याल्सियमको लागि हालिन्छ, यो सिपी पनि क्याल्सियमको लागि हालिन्छ। यसमा 37-38% हुन्छ, राम्रो क्वालिटीको छ भने। यसमा 34% हुन्छ। यो डिसिपी भन्ने हुन्छ, यसमा क्याल्सियम पनि छ फस्फरस पनि छ। यी दुईवटा चाहिँ क्याल्सियमको लागि, यो चाहिँ क्याल्सियम पनि फस्फरस पनि दुईटै है। अनि नुन त हामीले खाने नुन भइहाल्यो। यो बजारमा चाहिँ एग्रोभेटहरूमा तपाईँले चाहिँ फिड सप्लिमेन्ट भनेर तपाईँले चाहिँ भिटामिनहरू मिनरल्सहरूको सप्लिमेन्ट तपाईँले किन्न पाउनुहुन्छ। यो धेरै थरीका पाइन्छ बजारमा होइन। तपाईँले चाहिँ यो चाहिँ हालिदिनुहोस् है। किन हालिदिनुहोस् त भन्दाखेरिमा चाहिँ नि यसको चाहिँ अहिले मैले सूक्ष्म तत्त्वको कुरा गरेको थिएँ नि, यो त हामीले यो मिनरल्सहरू त हामीले क्याल्सियमको लागि फस्फरसको लागि हालियो, यिनीहरूमा नि क्याल्सियम फस्फरस त हुन्छ। तर हामीले यदि प्रशस्त मात्रामा घाँस दिन नपाएको अवस्थामा, पोसिलो हरियो कोसे घाँस अकोसे घाँसमा प्रशस्त खनिज भिटामिन हुन्छ, त्यो दिन नपाएको अवस्थामा चाहिँ नि होइन तपाईँले चाहिँ यो के अरे यो मिसाएको दानाले पनि केही भरथेक गर्छ कि। त्यही भएर कुनै सूक्ष्म तत्त्वको पनि कमी नहोस्, कुनै भिटामिनको कमी नहोस् भनेर पनि यो सपोर्टको लागि हालेको कि। त्यही भएर यसको नामै के हो त, फिड सप्लिमेन्ट है। अब फर्मुला चाहिँ यो होइन, तपाईँको ठुलो पशुको दानाको फर्मुला होइन, जस्तो गहुँको चोकर 25 किलो, ढुटो 25 किलो, मकै 22 किलो, तिल वा तोरीको पिना 25 किलो, चुनढुङ्गाको धुलो 1 किलो। अब चुनढुङ्गाको धुलो पाइएन भने नि डिसिपी चाहिँ पाइन्छ प्रायः ठाउँमा होइन। त्यो डिसिपी चाहिँ 2 केजी राखिदिए भयो कि। यहाँ 1 केजी राख्नु भन्यो डिसिपी, हेर्नुहोस् त तल 1 केजीको ठाउँमा 2 केजी राखिदिनुहोस् होइन। खनिज भिटामिनको मिश्रण चाहिँ 500 ग्राम राखिदिनुहोस्, आधा किलो। अनि नुन चाहिँ 1 केजी राख्नुहोस्, यसरी गर्नुहोस्। अब यदि तपाईँले मेसिनले मिक्सिङ गर्ने हो भने गहुँको चोक्करको भागबाट घटाएर 2 देखि 4% मोलासेस पनि राखिदिने, अथवा हातैले घोल्ने हो भने पनि तपाईँले यो सबै घोलिसकेपछि चाहिँ मोलासेस राख्ने हो। भनेको अहिलेको कालो झोल, यो कालो झोल छ नि, यो पहिले हालिदिनु भयो भने त के भयो, मेसिनले घोल्ने हो भने त टेन्सन भएन। हातले घोल्ने हो भने त पहिले यो घोलिदिनु हो भने त जम्मै नुन भिटामिन जम्मै यसरी बोकेर बस्ने भयो, घुल्दै घोल्दैन कि, राम्रोसँग घोलिन्न। यो सबै घोलिसकेपछि मात्रै हाल्ने है। यो हाल्ने हो भने मैले भन्नु खोजेँ त्यो मोलासेस सिम्पल छ। अब बनाउने कसरी त भन्दाखेरिमा चाहिँ पहिलो स्टेप हेर्नुहोस् त, म एकचोटि टाइम हेर्छु है। 3:43 भएको छ, 3:50 सम्ममा अलिक सक्दिनँ होला, खैर अलिक लामै छ यो कोर्स। हेर्नुहोस् त यो स्टेपहरू हेर्नुहोस् त। जस्तो तपाईँको चाहिँ नि पहिला एउटा बाटा अथवा बोरा लिनुहोस् है, यस्तो बोरा अथवा बाटा लिनुहोस्, त्यहाँ 5-7 किलो मकैको पिठो लिनुहोस्। अनि त्यहाँ चाहिँ के गर्नुहोस् त भन्दाखेरि चाहिँ तपाईँले त्यो अहिले भनेको नुन खनिज भिटामिन होइन यस्तो चिजहरूलाई चाहिँ तपाईँले त्यो पिठोमा चाहिँ घोल्नुहोस्। घोलिसकेपछि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरिमा चाहिँ एक एक गरेर घोल्नुहोस् है। पहिला नुन हाल्नुभयो र पिठोमा नुन हालेर घोल्नुहोस्, पछि खनिज भिटामिनको धुलो हालेर घोल्नुहोस्, यसरी एक एक गरेर घोल्नुहोस्। घोलिसकेपछि चाहिँ तपाईँको के भयो त भन्दाखेरिमा चाहिँ अब
यसरी घोलिसकेपछि यसलाई प्रिमिक्स बनाएको भन्छ। किन हामीले यस्तो बनाएको भने पछि हामीले एकैचोटि यो थुप्रोमा लगेर हाल्यौँ भने त कहीँ खनिजै खनिज, कहीँ भिटामिनै भिटामिन त्यस्तो हुन्छ, राम्रोसँग घोल्न सक्दैनौँ, किनकि हामीले बेल्चाले घोल्ने, साबेलले घोल्दाखेरि त्यस्तो हुन्छ। मेसिन त छैन हामीसँग, किन्दैनौँ, किन हामी सिर्फ एउटा 35-40 हजारको मेसिन किन्ने हो होइन, ग्राइन्डर मात्रै। अनि ढुटो मकै चोकर अलिअलि, ढुटो अलिअलि मकै अलिअलि चोकर पहिला खन्याउने, अनि यो प्रिमिक्स अलिकति खन्याउने, अनि बाँकी ढुटो बाँकी मकै बाँकी चोकर फेरि खन्याउने, अनि बाँकी प्रिमिक्स खन्याउने। अनि बेल्चाले तल माथि दायाँ बायाँ तबसम्म घोल्नुहोस् जबसम्म अब तपाईँलाई लाग्दैन कि प्रत्येक गाछमा नुन पुग्यो, खनिज पुग्यो, भिटामिन पुग्यो, एभ्रिथिङ पुग्यो होइन। यस्तो यसरी चाहिँ घोल्नुहोस्। र घोलिसकेपछि चाहिँ अनि यो जेठ असार साउन, अहिले बर्खा मासा छ नि, बर्खा मासा भनौँ न, पानी परेको बेलामा ढुसीको जोखिम भएको बेलामा चाहिँ नि, खास गरी यो जेठ असार साउन भदौ भनौँ न, त्यसमा चाहिँ तपाईँको चाहिँ नि एक महिनामै बनाउनुपर्छ यो दाना है। ताजा ताजै बनाएर खुवाउने हो, 1 महिनामा एकचोटि के, 1 महिनामा खपत हुने दाना 1 दिन बनाउने कि तपाईँले। थम रुल अनुसार खुवाउँदा कसरी खुवाउने भन्ने यो लेखा छ, PDF पाउनुहुन्छ, मजाले हेर्नु होला। जस्तो तपाईँको चाहिँ मैले अहिले 400 केजीमा चाहिँ 10 केजी चाहिँ ड्राई म्याटर चाहिन्छ भनेको थिएँ, सुक्खा पदार्थ 10 केजी चाहिन्छ भने त्यो 10 केजी कसरी आपूर्ति गर्ने त? यदि तपाईँले होइन, तपाईँले चाहिँ 10 लिटर दुध दिने गाई हो भने 3.5 केजी दाना है, 20 देखि 25 केजी हरियो घाँस है, 5 देखि 6 केजी हे भुसा जे बनाउनु भएको छ तपाईँले, पराल जे छ त्यो होइन। एकचोटि म फेरि रिपिट गर्छु, 20 देखि 25 केजी हरियो घाँस, अनि हे भुसा पराल जुन सुक्खा छ त्यो चाहिँ नि 5 देखि 6 केजी, अनि हरेक 10 लिटर दुध बराबर 3.5 केजी दाना। अनि जति दुध बढ्दै जान्छ, जति हरेक 3-3 लिटर दुध बढ्दै गएपछि चाहिँ नि हरेक 3-3 लिटर बराबर चाहिँ 1-1 केजी दाना चाहिँ बढाउँदै बढाउँदै लैजाने है। भनेपछि 10 लिटर दुध दिनेलाई 3.5 केजी दाना, 13 लिटर दुध दिनेलाई कति दिनु पर्यो? 4.5 केजी दाना दिनु पर्यो, 16 लिटर दिनेलाई 5.5 केजी दिनु पर्यो। हरेक 3 लिटर दुध थपिएपछि 1 केजी दाना थपिदिने। कस्तो दाना? यसरी हामीले बनाएको दाना, यसलाई भन्छ थम रुल है, यसलाई चाहिँ नि थम रुल भन्छ। सर मैले पाएँ है, थ्याङ्क यू है, ल ल थ्याङ्क यू, ल थ्याङ्क यू सो मच। म अहिले एउटा अनलाइन तालिममा छु सर है, म सरलाई अलिक पछि फोन गरौँला है। ओके, अनि त्यसपछि चाहिँ नि यो छ तपाईँको चाहिँ नि ओके। ल अब तपाईँले यो कुरा चाहिँ कसरी बुझौँ भने घाँस र पराल चाहिँ तपाईँले खासै चेन्ज गर्नु परेन, किनभने हाम्रो पशुहरू भनेको 400 केजी 350 केजी त्यसकै आसपासमा हुने वेट होइन। त्यो घाँस र पराल चाहिँ चेन्ज गर्नु परेन। 20 देखि 25 केजी हरियो घाँस, अब किन 20 देखि 25 भन्यो त? अब कलिलो घाँस हो भने 25 केजी पनि दिनु पर्यो। अब अलि चाहिँ तपाईँको छिप्पिएको घाँस डाले घाँसहरू पनि अलिअलि छ, अनि तपाईँको नेपियर पासपलमहरू जस्तो घाँसहरूको मात्रा अलिक बढी छ भने 20 केजी मात्रै दिए पनि भयो, किनकि त्यसमा सुक्खा पदार्थ बढी हुन्छ भने। अब 5-6 केजी चाहिँ यसलाई चेन्ज गर्नु परेन, यो हे भुसा परालहरूलाई चाहिँ 5-6 केजी यसरी दिने है। ल यो चाहिँ थम रुल भयो। अनि तर थम रुलको बेफाइदाहरू छ, हेर्नुहोस् थम रुलको बेफाइदाहरू छ। त्यो भनेको चाहिँ के हो भने अब 20 लिटर दुध दिने गाईलाई पनि हेर्नुहोस् है, मैले एउटा तपाईँलाई, अब अहिले त 20 लिटर दुध दिने भैँसी पनि आयो 24 घन्टामा होइन, 10-10 लिटर 20 लिटर दुध दिने भैँसी पनि आयो नि त, तपाईँको नेपालमै आइसक्यो त्यस्ता भैँसी। अनि 20 लिटर दुध दिने गाईको जस्तो होलिस्टिन गाईको कुरा गर्नुहुन्छ भने 3.5% फ्याट छ भने तपाईँको चाहिँ नि त्यसले कति दियो त घिउ? कति दियो? 700 ग्राम मात्रै दियो। 24 घन्टामा 700 ग्राम मात्रै फ्याट त्यसको शरीरबाट बाहिर आयो दुधबाट, 20 लिटर दुध दिने होलिस्टिन गाईको। तर 20 लिटर दुध दिने चाहिँ नि भैँसीको यदि 7% फ्याट छ भने त्यसको त ठ्याक्कै डबल आयो नि, 1400 ग्राम आयो नि। 1400 ग्राम फ्याट उसको शरीरबाट बाहिरियो भनेपछि चाहिँ नि एउटाले 24 घन्टामा दिनलाई दुईटैले 20 लिटर दुध दिन्छन्, तर एउटाले चाहिँ नि तपाईँको 700 ग्राम घिउ दिन्छ, एउटाले 1400 ग्राम भनेको लगभग 1.5 किलो घिउ दिन्छ। तर दाना चाहिँ 20 लिटर बराबर चाहिँ नि 3 लिटर दुध बराबर 1 केजी दाना भन्यो भने त अन्याय भयो नि त त्यो भैँसीलाई त, किनकि उसको शरीरबाट त बढी तत्त्व घिउ बाहिर गएको छ भनेपछि यो न्यायोचित भएन, यो मिलेन, यो खासै वैज्ञानिक भएन। त्यही भएर 10-15 लिटर 10-15 होइन 15 लिटर, अनि कहिलेकाहीँ विकल्पै भएन भने 20 लिटरसम्म पनि तपाईँले थम रुल अभ्यास गर्न सक्नुहुन्छ। नत्र भने राम्रो भनेको चाहिँ के हो भने वैज्ञानिक विधि नै हो है। थम रुल भनेको नि वैज्ञानिक नै हो, तर पनि काम चलाउ हो के त्यो। धेरै दुध दिने पशुलाई चाहिँ नि 15-20 लिटरभन्दा बढी दुध दिने पशुलाई त्यो त्यति राम्रो छैन। मैले त्यो किन छैन भन्ने कुरा मैले तपाईँलाई इक्जाम्पलबाट भनिहालेँ।
अब चाहिँ तपाईँको एउटा कुरा, यो इन्डियामा एकजना एसके रञ्जन भन्ने साइन्टिस्ट थियो। उनले धेरै वर्ष चाहिँ यो गाईको र भैँसीको पोषण सम्बन्धी स्टडी गरे। अनि उनको चाहिँ त्यो इन्डियन काउन्सिल अफ एग्रिकल्चर रिसर्च भन्ने छ, त्यसको चाहिँ नि साइन्टिस्ट हुनु नि। अनि उनले चाहिँ के पत्ता लगाएको थियो भने जीवन मेन्टेन लाइफ मेन्टेन गर्नको लागि चाहिँ गाई र भैँसी समान तौल भएका गाई र भैँसीको चाहिँ खासै उसमा चाहिँ नि तपाईँको चाहिँ मेन्टेनेन्स राशनमा खासै भिन्नता छैन भन्ने उनले पत्ता लगाएको थिए। त्यसैमा टेकेर हामीले चाहिँ के गर्न सक्छौँ भने हाम्रो पशुहरूको लागि पनि यो गर्न सक्छौँ। मैले करिब करिब आफ्नो बुक छ भनेको थिएँ मैले तपाईँहरूलाई। त्यो बुकको चाहिँ नि मैले क्यालकुलेसन एउटा अमेरिकाले एउटा सफ्टवेयर बनाएको थियो, अमेरिकाको सरकारले, एनआरसी भन्ने छ अमेरिकाको त्यो निकाय, हाम्रो नेपाल कृषि अनुसन्धान परिषद भने जस्तै, त्यसले त्यहाँको किसानको लागि एउटा सफ्टवेयर बनाइदिएको थियो। त्यो सफ्टवेयरलाई प्रयोग गरेर मैले चाहिँ हाम्रो नेपालको लागि उपयुक्त हुन सक्ने भनेर 74वटा गाई समूह हाम्रो नेपालमा भएका 74वटा गाई समूहको लागि चाहिँ करिब करिब मैले 1 वर्ष जस्तो क्यालकुलेसनमै बिताएँ। हेर्नुहोस्, त्यो 5-6 महिना त यो ठ्याक्कै टेबलैहरू बनाउन लागेको हो। अनि अरू स्टडीहरू गर्न, यताउति गर्न, कम्पाइल गर्न तपाईँको चाहिँ नि करिब करिब 1 वर्ष लाग्यो। हेर्नुहोस्, त्यो बनाएर मैले चाहिँ के गरेँ त तपाईँको भन्दाखेरि, अब हेर्नुहोस् है, यो अघि हिजो ठ्याक्कै कति चाहिन्छ भने विदेशीहरूले ठ्याक्कै त्यो सफ्टवेयरबाट हिसाब गर्छन् भनेको थिएँ नि। मैले त्यही सफ्टवेयर प्रयोग गरेर रेडिमेड आफ्नो बुकमा राख्नुको लागि तपाईँहरूलाई काम लाग्छ हो भनेर। हेर्नुहोस्, 4% फ्याट भएको, 3.5% प्रोटिन भएको त्यो दुधमा 4% फ्याट छ, 3.5% प्रोटिन छ है। 400 केजीको गाई हो, तेस्रो वेदको हो, बन्धुवा प्रणालीको। अनि 24 घण्टामा 15 किलो त्यसले दुध दिन्छ। लिटर र किलो उस्तै हो, लिटरमा थोरै बढी हुन्छ है दुधभन्दा, बोलीचालीको भाषामा लिटर र केजी उस्तै भन्दा हुन्छ। अनि भने त्यसले 10.9 किलो भन्दा ठोस खानै सक्दैन के, कुरो बुझ्नुभयो नि। यो चिजहरू हामीले दियौँ भने त्यसले 10.9 किलो भन्दा खानै सक्दैन। हामीले यो मकै, ढुटो, चोकर यो खालको आहारहरू दियौँ भने, यतिभन्दा बढी ठोस पदार्थ त्यसले खान सक्दैन भने त त्यही भित्रै रहेर चाहिँ हामीले उसको आपूर्ति गर्नु पर्यो नि त। त्यही भएर कम्प्युटरले हिसाब गरिदिएको टेबल मैले जस्तो 1.5 किलो पिसेको मकै, 1.2 किलो धानको ढुटो, 2.2 किलो गहुँको चोकर, 1.21 किलो तोरीको पिना होइन, त्यसरी चाहिँ तपाईँ चाहिँ खुवाउनु भयो भने, अनि कोसे घाँस, अकसी घाँस यसरी चाहिँ खुवाउनु भयो भने, अनि 100 ग्राम भेली, अनि तपाईँको चाहिँ 50 ग्राम बोनमिल होइन, अथवा चुनुङ्गाको धुलो 40 ग्राम, आयोनुन 60 ग्राम, यसरी चाहिँ तपाईँले खुवाउनु भयो भने के हुन्छ भन्दाखेरि ठ्याक्क त्यसलाई चाहिने जति मात्रै तत्त्व जान्छ, अनावश्यक खर्च पनि हुँदैन है, कुनै तत्त्व उसबाट खेर पनि जाँदैन, उसको आवश्यकता पनि पुरा हुन्छ कि। यसरी तपाईँको चाहिँ नि यसले 10.9 किलो भन्दा बढी खानै सक्दैन। हामीले दिएर मात्रै त भएन नि त, योभन्दा हामीले चाहिँ बढी दिएर त उसले खानै सक्दैन, खान सक्ने हुनु पर्यो नि त। त्यही भएर लैनो गाई हो कि के हो त? लैनो गाई भनेको भर्खर ब्याएको महिनामा त्यसले धेरै खान नसक्ने भएको भएर अलिकति अन्न बढी दिनु पर्यो, त्यो महँगो पनि हुन्छ। तर चाहिँ जब चाहिँ दोस्रो महिना तेस्रो महिना हुन्छ त्यसले चाहिँ त्यसको आहार एकदम सस्तो पर्छ। हेर्नु, मैले सबै चाहिँ तपाईँको यहाँ ल्याइदिएको छु, घाँसमा आधारित, मूल अन्नमा आधारित होइन, लैनो बगेर्नु सबैको लागि। हेर्नुहोस्, लैनो गाईको भन्दा, लैनो भैँसीको भन्दा ब्याएको 2 महिना 3 महिना भइसकेको गाई भैँसीको आहार एकदम सस्तो पर्छ। किनकि त्यसलाई अलि रेसावाला, अलि घाँसवाला, अलि घाँस परालवाला हामीले चिजहरू पनि त्यसलाई दिन सक्छौँ, किनकि त्यसले बढी खान सक्ने भएको भएर। बढी खान लैनोमा त बढी खानै सक्दैन, ब्याएको महिनामा त बढी खानै सक्दैन। त्यसले गर्दाखेरि दिनदिनै फरक पर्छ। हेर्नुहोस्, कति तौलको छ, कति दुध दिन्छ, दुधमा कति फ्याट छ, अनि त्यसले चाहिँ नि के अरे ब्याएको कति दिन भयो, यो सबै कुराले त्यो पशुले, त्यो गाईले कति खान सक्छ भन्ने कुरा फरक पर्छ। अनि पहिला कति खान सक्छ पत्ता लगाउनु पर्यो, अनि त्यसलाई चाहिँ नि त्यतिभित्र रहेर त्यसको आहार कसरी पुरा गर्ने भन्ने दिनु पर्यो है। त्यो चाहिँ हामीले मान्छेले हिसाब गरेर, त्यो खासै पार लाउँदैन त नभनौँ, तर मान्छेले हिसाब गरेर तपाईँको चाहिँ के हुन्छ भने, त्यो एउटा गाईको हिसाब गर्ने 1 दिन लाग्यो भने त अर्थ भएन नि त होइन। त्यही भएर चाहिँ तपाईँको के छ भने, यस्तो चाहिँ कम्प्युटरले हिसाब गर्नुपर्छ भनेर विकसित देशहरूमा कम्प्युटरबाट चाहिँ हिसाब गर्ने गरिन्छ यस्तो चिजलाई है, कम्प्युटरबाट हिसाब गर्ने गरिन्छ। ओके ल, अनि त्यो भएर रेडिमेड त तपाईँले त हिसाब गर्नै परेन। रेडिमेड आफ्नो गाईको लाइन हेर्नुहोस्, कति दुध दिन्छ, 15 लिटर दुध दिने हो कि 18 लिटर दिने हो कि कति दिने, त्यो लाइन हेर्नुहोस्, त्यही अनुसार खुवाउनुहोस्। फ्याट कति छ त्यसको, 4.5 छ कि 5 छ कि होइन, कति छ त्यो अनुसारको चाहिँ खुवाउने है। त्यो गर्यो भने तपाईँको एकदम सत्य तथ्यको नजिक पुग्नुहुन्छ, तपाईँको चाहिँ नि धेरै पैसा बचत पनि हुन्छ, उसले क्षमता अनुसार दुध पनि दिन्छ। यही चिजहरूलाई बेल्चाले घोलेर अथवा टिएमआर मिक्सचरमा घोलेर दिनुभयो भने 10 देखि 15% दुध बढाउँछ। मैले अघि पनि भनेको थिएँ यो कुरा है, टिएमआर भनेको त्यो हो। ओके ल, अब यो सबै टेबलहरू घरमा गएर हेर्नु होला, अनि त्यसको मूल्यको पनि मैले यहाँ कम्पेरिजन ल्याएको छु होइन, यसरी चाहिँ छ।
यो मूल्य चाहिँ यो मूल्य चाहिँ बरु मैले हिसाब गर्दाको सालको भनेको 2 वर्ष अति अगाडिको 10% बढाइदिए हुन्छ। हेर्नुहोस् है, 246 रुपियाँमा पनि त्यही आराको त्यही गाईको चाहिँ नि रासन हुँदो रहेछ होइन, त्यही 15 लिटरवालाको 280 वाला रासन पनि हुँदो रहेछ, 216 को पनि हुँदो रहेछ, 198 पनि हुँदो रहेछ। कति फरक पऱ्यो त? 198 र 280 हेर्नु त, तपाईँको लगभग 80 2 82 रुपियाँ फरक पऱ्यो। अझ तल हेर्नु भने तपाईँ छक्कै पर्नुहुन्छ। हेर्नुहोस् है, त्यही आहारालाई 408 रुपियाँ पनि पर्दो रहेछ लैनो अवस्थामा, अन्नमा आधारित भयो भने। घाँसमा आधारित भयो भने त्यति दुध झार्नलाई 244 रुपियाँ खर्च गरे पनि हुँदो रहेछ। ल हेर्नुहोस्, त्यति फरक पर्छ। त्यही भएर मैले तपाईँलाई घाँसमा आधारितबाट जानुहोस् भन्ने कारण त्यो हो। प्लस लैनो गाईलाई धेरै घाँस ठेल्न सक्दैनौँ हामी है। तपाईँको चाहिँ बकेर्नु गाईहरू यिनीहरूले चाहिँ हामीले धेरै घाँस दिएर आहाराको लागत चाहिँ घटाउन सक्छौँ, किनकि उनीहरूको खाने क्षमता नै बढी हुन्छ। यो कुरा चाहिँ यहाँलाई क्लियर भयो होला, घरमा चाहिँ फुर्सदले हेर्न सक्नुहुन्छ है। यो मैले थप टेबलहरू तपाईँले चाहिँ अलिकति क्लियर यसरी होस् भनेर। जस्तो अनि अर्को कुरा, यो टिएमआर बनाउँदाखेरि तपाईँले चाहिँ नि अलग अलग दिनुभएको छ। जस्तो 18 लिटर दुध दिइरहेको गाई छ तपाईँको, अहिले चाहिँ तपाईँले ढुटो मकै चोकर आफ्नै हिसाबले दिँदा पनि 18 लिटर दुध दिइरहेछ भने होइन, यो केजी र लिटरको कुरा मैले अघि नै भने है। त्यो 1 केजी दुध भनेको 1000 ग्राम भयो, 1 लिटर दुध भनेको 1025, 1030, 1035 सम्म हुन्छ है भैँसीको छ भने। पानी नहालेको दुध भनेको थोरै 25-30 ग्राम बढी हुन्छ कि 1 केजीमा भन्दा 1 लिटरमा। अनि यो 18 लिटर दुध दिइरहेको 18 केजी दुध दिइरहेको गाई छ भने 21 केजी दुध दिने लाइन हेरेर खुराक दिनुहोस् क्या त्यसलाई, किनभने दुध बढाउँछ भन्ने हामीलाई छ नि त होइन। तपाईँ टिएमआर बनाएर मिक्सिङ गरेर दिने हो भने टिएमआरको केसमा है। ल अब यो भैँसीको लागि चाहिँ अब तपाईँले इनर्जीवाला बढाइदिनुहोस्। हेर्नुहोस्, यहाँ मैले ड्यास ड्यास गरेको छु नि, अरू गाईकै लाइनको हो। इनर्जीवाला चाहिँ यो मकै होइन, अनि ढुटो, अनि यो चोक्कर, अनि अकोसे घाँस, त्यो चाहिँ बढाइदिने 20% बढाइदिने। अरू सेम त्यो 15 लिटरकै लाइन हेर्नुहोस् गाईको, अनि भैँसीको लागि दिँदाखेरि त्यसरी दिने है। त्यो चाहिँ हेर्नुभयो भने, घरमा गएर हेर्नुभयो भने त्यो अलिक क्लियर हुन्छ तपाईँहरूलाई। अहिले चाहिँ तपाईँलाई सबै धेरै टेबलहरू एकैचोटि हेर्दा अलिक कन्फ्युज भएको जस्तो भएको छ होइन। अनि अब सानो बाछी पाडीहरूलाई चाहिँ हामीले त्यो दुधै मात्रै खुवाएर हुर्काउने होइन भनेको थिएँ नि मैले। त्यसलाई पनि यस्तो खालको चाहिँ आहारा हुन्छ। हेर्नुहोस्, यहाँ मैले फर्मुला यता ल्याएको छु। त्यसलाई कसरी खुवाउने त? अधिकतम है, यो होलिस्टिनको लागि हो है। यो सानो बाछीलाई यति खुवाउनु पर्दैन, यो जर्सीहरूको बाछीलाई। यसलाई चाहिँ कसरी खुवाउनुहोस् भने तपाईँको चाहिँ नि 6औं दिनसम्म आमाकै दुध खुवाउनुहोस्। 3-4 दिन त अनिवार्य विगती दुध खुवाउनै पर्यो। त्यो भने 6औं दिनसम्म विगती दुध खुवाउने फर्मुला यही हो। अनि तपाईँको चाहिँ नि 6औं दिन र 7औं दिन आधा केजी दुध तथा आधा केजी यो आहारा, किन एकैचोटि चेन्ज गरिदिनु हो भने के हुन्छ, त्यो तपाईँको चाहिँ नि त्यो गडबड हुन्छ कि त्यसको पेटमा समस्या आउँछ। अनि त्यसपछि गएर त्यसपछि आमाको दुध नदिने, 8औं दिनमा चाहिँ 750 ग्राम यो होइन, यसरी चाहिँ दिन सकियो। अथवा तपाईँले सँगसँगै चाहिँ तपाईँले चाहिँ 5% जस्तो चाहिँ आमाको दुध दिएर 1 महिनासम्म 5% आमाको दुध दिएर त्यसरी गर्नु हुन्छ। नत्र यसरी खुवाउनु भने सस्तोमा हुर्काउन सक्नुहुन्छ कि तपाईँले। यो पाउडर यसरी बनाएको दाना 1 भाग चाहिँ नि पाउडर चाहिँ 7 भाग मनतातो पानीमा फिटेर निप्पलबाट दिने, त्यसरी गर्नुभयो भने बाछीहरू चाहिँ दुधै खुवाएर हुर्काएको भन्दा यसरी हुर्काएको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने छिटो बढ्छ पनि, अनि तपाईँको चाहिँ नि छिटो घाँस खान पनि सिक्छ, अनि तपाईँको सस्तो भयो कि सबभन्दा है। अब यो पढ्नु होला, यो काम लाग्छ तपाईँहरूलाई होइन, कसरी दिने के दिने यो त्यसैको व्याख्या हो। अब मैले तपाईँलाई चाहिँ यो दाना सम्बन्धी अलिकति यो कम्प्लेक्स नै थियो, तपाईँहरूलाई चाहिँ यसको म प्रश्न लिइहाल्छु। धेरै जिज्ञासाहरू आएको होला तपाईँलाई, त्यो भएर चाहिँ नि नट लिसनिङ भन्नुभएको छ। लीलामणिजीको हिजो पनि प्रब्लम आइरहेको थियो साउन्डको है। अब यो त्यहाँ त्यतै कतै सेटिङ बिग्रिया होला है। अब ल मैले चाहिँ यो दाना सम्बन्धी प्रश्नहरू यहाँको लिन्छु है। दाना सम्बन्धी प्रश्नहरू छ भने कृपया, किनभने धेरै इम्पोर्टेन्ट पनि, र तपाईँले दाना बनाउनुहोस् है। दाना चाहिँ आफै बनाउनुहोस्, यो मैले धेरै पटक म जोड दिएको छु यो कुरामा। अनि कसरी खुवाउने के खुवाउने सोध्नु भने, यसलाई चाहिँ हामीले बनाएको दाना जुन अगाडि चाहिँ फर्मुला थियो नि, त्यसमा भएको दानालाई चाहिँ तपाईँले चाहिँ नि परिमाण त मैले भने होइन, ल सल्भ भयो भन्नुभएको छ लीलामणिजीले। परिमाण त मैले भने, त्यसलाई पकाउने चाहिँ होइन है। त्यहाँ त भिटामिन पनि हालेको छौँ नि त हामीले होइन। दाना पकाउने काम चाहिँ नगरौँ है। मनतातो पानीमा हाल्दैमा के बिग्रेन, तर पकाउने काम चाहिँ नगरौँ। अर्को कुरा, पानीमा चाहिँ हामीले धेरै पानीमा हालेर त्यो दाना दिने नै होइन कि,
है। धेरै चाहिँ पानीमा हालेर चाहिँ त्यो दाना दिने नै होइन। तपाईँले चाहिँ के गर्ने हो भने त्यो चाहिँ के अरे जस्तो भन्नु न ल 2 केजी दाना छ भने 2 लिटर पानीमा भिजाएर केही बिग्रेन, त्यो राम्रै भयो। भिजाउँदा चाहिँ राम्रो हुन्छ, पच्छ राम्रोसँग। 1-1.5 घन्टा भिजाइदिनुहोस् के, 1-1.5 घन्टा भिजाएर दिनुहोस् होइन, राम्रोसँग पच्छ दाना। तर पकाउने काम चाहिँ नगरौँ। पकाउँदा भिटामिन नष्ट हुन्छ, इन्धन खर्च भयो, लेबर बढी लाग्यो। त्यो अनावश्यक हामी गर्ने काममा हाम्रो इनर्जी धेरै गइरहेको हुन्न, अनावश्यक काममा हाम्रो इनर्जी बढी गइरहेको हुन्छ कि। पकाउने काम नगरौँ साथीहरू होइन। त्यो भिजाउने काम चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अनि धेरै पानीमा पनि नदिनुहोस् कि। धेरै पानीमा चाहिँ दिँदाखेरि चाहिँ के भयो भने त्यो दाना खाइसकेपछि उसको शरीरलाई पचाउनलाई उसको विभिन्न जुसहरू, डाइजेस्टिभ जुसहरू शरीरमा निस्किया हुन्छ कि होइन। जस्तो लाइपेज निस्किन्छ, एमाइलेज निस्किन्छ, हाइड्रोक्लोरिक एसिडहरू निस्किन्छ होइन। त्यो सबैलाई के गरिदिने भयो, फिका बनाइदिने, बाइल जुसहरू होइन, त्यो फिका बनाइदिने भयो कि। तपाईँको चाहिँ फिका बनाइदिने भयो। फिका बनाइदिएपछि त त्यसले त त्यो केमिकल भित्र शरीरमा निस्केको इन्जाइम त फिका भयो, पानीले गर्दा, धेरै पानीले गर्दा। धेरै पानी खाइदिएपछि फिका भयो, राम्रोसँग पच्दैन। त्यो फिका भएपछि त्यसको त्यसलाई गलाउन सक्दैन कि दानालाई, अनि गोबरमा जान्छ नपचिकन होइन। त्यही भएको हुनाले चाहिँ के छ भने तपाईँको यो पकाउने काम पनि नगरौँ, धेरै पानीमा दिने काम पनि नगरौँ, थोरै पानीमा भिजाएर दिन सकियो। तर त्यो 2 केजी दानालाई 2 लिटर पानीमा भिजाउन त सकियो, तर 2 केजी दानालाई चाहिँ फेरि तपाईँले चाहिँ 20 लिटर पानीमा दिनुभयो भने त्यो ठुलो गल्ती भयो। सर क्याटल बेस्ड सफ्टवेयर किन्न सकिन्छ नेपालमा? यो किन्न जरुरतै छैन भीमजी, यो म तपाईँलाई देखाइदिइहाल्छु ल, सेयरिङ गरिहालेँ। तपाईँले सोधिहाल्नुभयो। अमेरिकाको चाहिँ नि यो प्रयोग गर्न जान्न चाहिँ पर्यो है। यो मैले यहीँ देखाइदिइहालेँ ल तपाईँलाई। यस्तो सफ्टवेयर हुन्छ यो एनआरसी भन्नेको सफ्टवेयर हो यो। यसमा जस्तै तपाईँको सबै रिपोर्ट दिन्छ कि यसले। तपाईँले चाहिँ यहाँ गाईको विवरण हालिदिनुहोस् यहाँ एनिमल डिस्क्रिप्सनमा है। ब्याउने गाई हो कि ड्राई हो कि यो हिफर कोरली हो कि भर्खरको बाच्छा हो कि, अनि कुन महिनाको, यसको तौल कति छ, 650 केजी देखायो होल्स्टिनको भएर होइन। अनि कति दिन भयो, यसको गर्भावस्थामा छ कि छैन, सबै कुरो यहाँ हालिदिने। अनि त्यसको प्रोडक्सन दुध कति दिन्छ, प्रोटिन कति छ, फ्याट कति छ, सबै हालिदिएपछि अनि तपाईँले रासन चाहिँ नि तपाईँसँग के आहारा छ त त्यो आहाराको बारेमा जान्नु पर्यो है। आफूसँग भएका आहाराहरू यसरी उ गरेर अनि त्यसपछि गएर चाहिँ तपाईँले के थप्नुपर्ने छ भने आहाराहरू चाहिँ यो फिड एड फिड भनेपछि यहाँ फिड ब्याङ्क देखाउँछ यसले। आफूसँग भएकोमा यहाँ थप्नु सकिन्छ हामीले। अनि त्यसपछि गएर तपाईँको सरी झ्याप्पै बन्द भयो, के भएर बन्द भयो, आयो। अनि यसको चाहिँ तपाईँको चाहिँ नि यो देखाउँछ। अनि त्यसपछि चाहिँ तपाईँको रासनहरू यसले क्यालकुलेट गरेपछि अब भयो कि भएन भने चेक गर्नुपर्छ। जस्तो समरी रिपोर्ट यहाँ गएर हेर्नुभयो भने भ्यू रिपोर्ट गरेपछि मैले डबल क्लिक गरेँ, तपाईँको गाई चाहिँ नि हेर्नुहोस् के अरे 37.9 नेट इनर्जी भन्छ है। अब त्यो बुझ्नु पर्यो। मेगा क्यालोरी चाहिँ त्यो तपाईँको चाहिँ चाहिने ठाउँमा 25.3 भनेपछि 12.6 पुगेन इनर्जी भनेपछि अब इनर्जीवाला रासन थप्नु पर्यो यता आएर। यस्तो किसिमको गर्नुपर्छ कि है। अनि त्यसपछि चाहिँ तपाईँको यस्तो किसिमको सफ्टवेयर हुन्छ। अमेरिकाको चाहिँ नेसनल रिसर्च काउन्सिल भन्ने एनआरसी न्युट्रिएन्ट रिक्वायरमेन्ट्स अफ डेरी क्याटल V.1.1.9 हानिदिनु भयो भने हान्नै पर्दैन। नेसनल के अरे एनआरसी डेरी क्याटल फर्मुलेसन रासन फर्मुलेसन हानिदिनु भयो भने गुगलमा देखाइहाल्छ। अनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। सफ्टवेयर किन्न पर्दैन। तर दुःखको कुरा त्यो अमेरिकी सरकारले आफ्ना किसानको लागि बनाएको सफ्टवेयर हो है। अब हाम्रो किसानले चाहिँ नि हाम्रो नेपालमा भएको गाई र नेपालमा भएको चाहिँ नि तपाईँको अब धेरै त फेरि भैँसी छ। भैँसीलाई त कसरी गर्ने, यसलाई यो सफ्टवेयरलाई भैँसीलाई कसरी युज गर्न सकिन्छ अघि मैले भने तपाईँलाई। इनर्जीवाला रासन 20% बढाउनुहोस्, त्यही गाईकै लाइन हेर्नुहोस् है। अनि त्यो टेबल छ, त्यो टेबल हेर्नुहोस्। अनि के अरे अब त्यो हाम्रो नेपालमा भएको चाहिँ नि रासनहरू जस्तो उनीहरूको साइलेजमा आधारित टिएमआरहरू खुवाउँछ उनीहरूले। हाम्रो नेपालमा भएको रासन जस्तो पराल खुवाउँछौँ हामीले, नल खुवाउँछौँ, त्यो चिजहरू सबै त्यहाँ इन्ट्री गर्नु पर्यो। त्यसमा कति तत्त्व छ त्यहाँ त्यो ब्याङ्कमा छैन भने आफूले हाल्नु पर्यो होइन। त्यही गर्न टाइम लाग्यो कि मलाई। तैपनि तपाईँले अलिक मेहनत गर्नुभयो, त्यसरी गर्नुभयो भने सक्नुहुन्छ। तैपनि अलरेडी तपाईँसँग रेडिमेड तपाईँको चाहिँ नि टेबल मैले बनाएर दिएकै छु त्यसमा होइन। तर त्यो सफ्टवेयर पनि हेर्छु म कस्तो रहेछ भनेर भन्नुहुन्छ भने सक्नुहुन्छ। इट्स फ्रीली एभाइलेबल होइन इन द नेट। तपाईँले चाहिँ नि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अनि सर जस्तो गाउँतिर भैँसीलाई कुँडो बनाएर दिन्छु भनेपछि कुँडो पकाउनु गलत हो? गलत हो। त्यसमा भिटामिनहरू खनिजहरू मिसाएको दाना त्यो पकाउनुहुन्छ भने गलत हो।
मकै मात्रै पकाउनुहुन्छ भने त्यसलाई गलत भन्न मिलेन। लैनो गाई भैँसीहरूलाई चाहिँ नि पकाएर दिनु पर्यो, जस्तो खोले टाइपको बनाएर भर्खर आज ब्याएको भैँसीलाई आजै काँचो दाना दिने भने होइन है, त्यस्तोलाई बेग्लै कुरा हो, त्यस्तोलाई पकाएर दिनु राम्रो हो। तर तपाईँको चाहिँ के छ भने त्यो दाना ल्याएर दाना पकाएर कसैले दिन्छ भने त्यो गलत हो, अथवा हामीले बनाएको दाना पनि पकाएर दिन्छौँ भने त्यो गलत हो। किनकि एक, कुँडोमा पानी धेरै हुन्छ, त्यो पानीले राम्रोसँग पच्न दिँदैन, गोबर गनाउँछ। हेर्नुहोस्, तपाईँले दिएको दाना गोबरमा जान्छ, जबकि दुधमा जानुपर्ने थियो, मासुमा लाग्नुपर्ने थियो, गोबरमा गयो। त्यति महँगो दाना, 2 रुपियाँ किलो गोबर भन्यो 50 रुपियाँ किलोको दाना है, किनकि राम्रोसँग पचेन। किन पचेन त? पानी धेरै खाइदियो अनि इन्जाइम फिका भयो। त्यो दाना पचाउन भनेर शरीरबाट निस्केको इन्जाइम फिका भयो। त्यही भएको हुनाले चाहिँ के छ भने भिजाउनु राम्रो हो। 1.5 केजी 2 केजी चाहिँ तपाईँले चाहिँ नि दानालाई 2 लिटर 3 लिटरसम्म बढीमा है, त्यति पानीमा 1.5 घन्टा 2 घन्टा भिजाएर दिनुहुन्छ, एकदम राम्रो, राम्रोसँग पच्छ। तर त्यसैलाई तपाईँले चाहिँ नि धेरै पानीमा दिने पकाउने त्यो काम चाहिँ नगरौँ। भिटामिन पनि नष्ट हुन्छ अनि त्यो पच्न पनि, त्यो इन्जाइमहरू राम्रोसँग नभएर पच्न पनि सक्दैन। अनि फेरि पकाउँदाखेरि त त्यसै त पाक्दैन नि त, इन्धन चाहियो, दाउरा चाहियो होइन, लेबर चाहियो, पकाइन्जेल तपाईँको त्यहाँ लेबर चाहियो होइन। यो कुराहरू चाहिँ नगरौँ कि, यस्तोले हामीलाई चाहिँ अगाडि बढाउँदैन। सर, मेरो फर्ममा 3टा गाई छ, एउटा श्रावणमा ब्याउने छ र एउटा चाहिँ भाद्रमा ब्याउँछ। उसलाई खुवाउने डोज हजुरले बताइदिनु पर्यो। गाई जर्सी हो, ब्याउने बेत तेस्रो। यस्तो गर्नु न, तौल कति छ होइन, अनि तपाईँसँग अरू आहार के छ, तपाईँसँग अहिले के घाँस छ है, मलाई म्यासेन्जरमा, तपाईँ म्यासेन्जरमा हिजो पनि हाइलो भएको छ हाम्रो होइन, त्यो म्यासेन्जरमा के गर्नुहोस् भने मसँग अहिले यो घाँस छ, अनि मसँग चाहिँ नि के अरे यो मैले दाना खुवाउने हो कि ढुटो मकै चोकर खुवाउने हो कि के हो तपाईँले खुवाउने, म यो छ भनेर भन्नुहोस्, अनि म त्यसैमा रिप्लाई गरिदिन्छु। तपाईँसँग भएको घाँसहरू तपाईँको डिटेल चाहियो पहिला मलाई। अनि त्यसपछि मिनरल ब्लकको बारेमा थोरै भनिदिनु। मिनरल ब्लकहरू पहिला त्यो एकादेशको कथा भयो अब है। मिनरल ब्लकहरू अब खुवाउने होइन, त्यो पहिला मान्छेले चाहिँ मकै मात्रै खुवाउँथे, ढुटो मात्रै खुवाउँथे, चोकर मात्रै खुवाउँथे है। राम्रो प्रश्न सोध्नुभयो मधुजीले। यो अब चाहिँ त्यो त्यतातिर लाग्ने होइन हामी। बजारमा त अब एग्रोभेटवालाले त मिनरल ब्लक बेचिरहेको देख्छु म होइन, किनभने पैसा आउँछ भनेपछि उसले बेच्ने नै भयो, किन्ने मान्छे ग्राहक छन् भने अब जे पनि बिक्री हुन्छ होइन। त तपाईँको चाहिँ नि राम्रो पोसिलो हरियो कोसे घाँस, अकोसे घाँस तपाईँले खेती गर्नुभएको छ र अहिले भनेको जस्तो दाना बनाएर खुवाउनु भएको छ भने मिनरल ब्लक भन्दा त्यो कति हो, कति राम्रो हो। मिनरल ब्लक भनेको त कस्तो भने पहिला ढुटो मकै चोकर मात्रै खुवाउँदाखेरि चाहिँ मिनरलको कमी हुन्थ्यो। घाँस खेती, घाँस भने कुन चराको नाम हो भन्थे नि त मान्छे किसानले, त त्यो खर आफ्नो बारीमा उम्रेको स्थानीय घाँस र डाले घाँस मात्रै खुवाउँथे, घाँसको खेती गर्ने भन्ने त थिँदै थिएन नि त। त्यस्तो बेलामा चाहिँ मिनरल ब्लक चाहिँ तपाईँले चाहिँ नि उपयोगी हो। अनि अहिले आएको छ अर्को त्यो उसको व्यापार पनि धेरै भइरहेको देख्छु म, यो युरिया मोलासेस मिनरल ब्लक युएमएमबी भन्छ नि, त्यो पनि त्यस्तै हेर्नुहोस् है। त्यसमा त अझ युरिया हालेको हुन्छ है, त्यसमा युरिया हाले हुन्छ, अझ त्यसमा त तपाईँको चाहिँ नि 10% युरिया हालेको हुन्छ है। अब युरियाको हार्मको बारेमा मैले तपाईँहरूलाई भनिहालेँ, हाल्नै पऱ्यो पनि तपाईँको चाहिँ रासनमा होइन 1%सम्म म्याक्सिमम हाल्ने हो। त्यो पनि हामीले चाहिँ नहालौँ कि, त्यो के त्यति राम्रो चिज होइन, त्यो राम्रोसँग घोल्न नसकिएला होइन, युरियाको पोइजनिङ हुन्छ, अर्को समस्या आउँछ। त्योभन्दा पोसिलो हरियो कोसे तथा अकोसे घाँस खेती गर्ने, मिनरल ब्लक पनि खुवाउनु पर्दैन, युएमएमई पनि खुवाउनु पर्दैन। खुवाउनु पर्दैन मात्रै होइन, खुवाउनु हुँदैन भन्छु म त होइन, किनभने महँगो पनि छ, लागत बढाउँछ। घाँसको विकल्प त्यो हुँदै होइन कि, घाँसले त पेट भर्छ तपाईँको होइन, खनिज भिटामिन पनि प्रशस्त दियो, पेट पनि भर्यो, पशुको स्वास्थ्यलाई पनि राम्रो भयो। त्यो युरिया मिनरल मोलासेस ब्लकले चाहिँ तपाईँको त्यो युरियाको पोइजनिङ पनि हुनसक्ने भयो, महँगो पनि भयो होइन, अनि त्यसले न पेट भर्छ त्यसले है, त्यस्तातिर चाहिँ नलागौँ। मिनरल ब्लक भनेको र युएमएमबी भनेको चाहिँ के हो भने, मिनरल ब्लकमा युरिया हालेको हुँदैन, युएमएमबीमा चाहिँ युरिया पनि हाले हुन्छ। तर त्यो जमानामा कुनै बेला त्यसको पनि औचित्य थियो नेपालमा है। अहिले पनि तपाईँको भन्नु न कस्तो ठाउँमा भन्नुहुन्छ भने, जस्तो मनाङ मुस्ताङ जस्तो ठाउँहरूमा, खर्कहरूमा होइन, जहाँ चाहिँ तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ नि त्यहाँ हरियो घाँसको उपलब्धता नै हुँदैन। यस्तो ठाउँमा चाहिँ नि के अरे खर्कमा त हुने भयो कि, तर मैले भन्नु खोजेको के भने अरू दानाहरूमा हामीले त्यो फिड सप्लिमेन्टहरू हालिएको हुँदैन। अनि खर्कमा नि प्रशस्त घाँस भएको बेलामा त त्यो आवश्यक पर्दैन, खर्कमा पनि घाँस छैन, अनि खुवाउने अन्नहरू पनि दाना पनि छैन, हिउँदहरूमा एकदम स्कार्सिटी हुन्छ मनाङ मुस्ताङ यस्तो हिमाली जिल्लाहरूमा।
त्यस्तो खुवाउने चिजै छैन भने अलिकति त्यो रुखो सुखो आराहरू उनीहरूले हेहरू यस्तो बनाएको सुकेको घाँसहरू खाएको हुन्छ त्यस्तो बेलामा, अनि यो तिब्बतन चिया भन्ने हुन्छ त्यस्तोहरू खुवाउँछ। अनि त्यस्तोमा चाहिँ अलिअलि चाहिँ त्यो मिनरल ब्लक दियो भने त्यसले सपोर्ट गर्ने भयो। खानै नपाएको पशुलाई त हो, तर हरियो घाँस अनि कोसे घाँस अकोसे घाँस यसरी खाएको पशुलाई हामीले बनाएको दाना चाहिँ घरमै क्वालिटीको दाना बनाएर खुवाइरहेको छौँ भने त्यस्तोलाई चाहिँ मिनरल ब्लक र यो एमएमई ब्लक चाहिँ खुवाउनु हुँदैन है। यो मैले तपाईँले एकदम टाइममा सोध्नुभयो प्रश्न, यो चाहिँ यो यसको पछि चाहिँ हामी नलागौँ है। हामी घाँस खेती गरौँ, हामी सन्तुलित दाना खुवाउँ। यो चाहिँ कुनै जमानामा यसको औचित्य थियो, अब यसको औचित्य सकियो नेपालमा। मैले भनेको त्यो विकट जिल्लाहरू बाहेक, विकट जिल्लाहरूमा जहाँ दाना खुवाउन सकिँदैन, जहाँ चाहिँ नि प्रशस्त घाँस हुँदैन, त्यस्तो ठाउँमा यसको औचित्य अझै पनि होला। सर नेपालमा टिएमआर मेसिन किन्न पाइन्छ? किन नपाउने, जति नि पाउँछ, तपाईँको पैसा हो नपाउने होइन। तपाईँले चाहिँ काठमाडौँको सप्लायरहरूलाई चाहिँ तपाईँले चाहिँ नि के अरे उ गर्नुभयो भने मलाई टिएमआर मेसिन चाहियो भनेर चाहिँ भन्नुभयो भने, अथवा त्यो फेसबुकका ग्रुपहरूमा पनि होइन, अथवा कृषि औजार सप्लाई गर्ने जुन सप्लायरहरू छन् तिनीहरूलाई गएर मलाई चाहिँ मिनरल यो के अरे टिएमआर मिक्सचर मेसिन चाहियो भन्नु भने। तर थोरै थोरै पशु पाल्नु भएको छ, 2-3वटा 4वटा 5वटा यस्तो पाल्नु भएको छ भने त म त बेलचालै घोलेर टिएमआर बनाउनु भन्छु। बेलचालै घोलेर टिएमआर कसरी बनाउन सकिन्छ त्यो मैले भिडियो बनाएर हालेको छु होइन, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। नत्र भने अब अलि धेरै पशु पाल्दा अहिलेको जमानामा दिनदिनै कति बेलचाले घोल्नु गाह्रो हुन्छ भन्नुहुन्छ भने ठिक छ, अब तपाईँले चाहिँ सानो साइजको सानो क्यापासिटीको मिनरल मिक्सचर के सरी टिएमआर मिक्सचर किन्न सक्नुहुन्छ। ल यति नै हो त यहाँहरूको प्रश्न।